त आउनुपर्ने होइन रुजनले चाहिँ आज आउनु भ्याउँदिनँ म रेकर्डिङ हेर्छु भनिसके अघि मलाई मेसेज गरेको थिएँ अन्त प्रवेश निशेष र उको त्यसमा 3 जना त भयो ए 10 सम्म कुरौँ होला म फाइलहरु पनि खोल्दै गर्छु यसो गरौँ होला हिजोसम्मको कुरामा कसैलाई के भन्नु छ भने बरु डिस्कसन गरौँ केही छ दाइ मेरोमा त्यो किबोर्ड सर्टकटले नै काम गर्दैन किन होला त्यो त ल्यापटपकै समस्या होला नि हैन भन्न खोजेको अब त्यो अप्सनमा पनि रेप्लिकेटको साइडमा कन्ट्रोल आर भनेर देखाउँछ नि हैन त्यो पनि देखाउँदैन के तर अब ESC इनियनर चाहिँ काम गर्छ हैन त्यो डिलिट चाहिँ काम गर्दैन के अनि कन्ट्रोल आरहरु त्यस्ता सर्टकटहरु पनि काम गर्दैन ई ट्याब्स खोलेपछि मात्र ई ट्याब्स खोलेपछि मात्रै अरुमा चाहिँ काम गरिरहेको हुन्छ ओ भनेपछि त्यो ई ट्याब्स भित्र त्यस्तो के सेटिङ छ कि यो चाहिँ अहिलेसम्म मैले नसुनेको समस्या भयो पहिला स्याप सिक्दा चाहिँ भइरहेको थियो हैन पछि ई ट्याब्स चाहिँ भएन के रहेछ त अप्सन दि कतै हुन्छ कि त्यो कस्टमाइज टुल ठीक छ त्यो एकपल्ट म युट्युबमा हेर्नु पर्यो त्यो मलाई पनि मैले अहिलेसम्म त्यो इन्काउन्टर नगरेको समस्या भयो तिमीले एकपल्ट युट्युबमा हेरेर न भएन भने मलाई फाइल इमेल गर बा मेरोमा काम दिने अथवा मेरोमा पनि दिएन भने चाहिँ त्यो त्यही भित्रकै समस्या हुन सक्छ यहाँ दियो त्यहाँ दिएन भने चाहिँ हेरौँला है एकपल्ट मलाई उ गर्दै राख्नु इमेल गर ल यो चाहियो हामीलाई अर्को के चाहियो भन्दा निशान के छ खबर हजुर ठिकै छ धेरै पछि आयो नि अलि बिजी भएर त्यसै टाइमिङ अलि नमिलेर त्यही त हुनु पनि हो कतिपय त खाना खाने समय नै पर्दिन्छ म चाहिँ ठ्याक्कै क्लास भ्याएर मात्रै खाना खाँदैछु कि आजकल ए आफै बनाउनु पर्छ अलि बाइक परेन त्यस्तै ठिकै छ कहिले काहीँ रेकर्डिङ हेऱ्यो कहिले आफै जोइन गर्यो 9:30 बजे त्यही त ठिकै छ अहिलेसम्मकोमा केही समस्या आएको छ भने भनौँ है हिजोको रेकर्डिङ हेऱ्यौ छैन मेरो हिजो अस्तिदेखिको बाँकी छ दुईटा क्लास ए हिजो बाटोको चाहिँ अलि हेरौँ है अलिकति थ्योरिटिकल कुरा छन चाहिँ तर पनि कस्तो इम्पोर्टेन्ट कुराहरू छ कि भर्खरै आइपुगेको थिएँ घर गर्दा आउने बित्तिकै जोइन गरेको भोलि हेर्छु ल हुन्छ हिजोको कुरासँग अलिअलि रिलेटेड थियो आजको त्यही पनि खासै फरक पर्दैन ठिकै छ यसो गरौँ ल अब हामी 5 जना मात्रै छौँ अब अरू सबैले रेकर्डिङ नै हेर्ने होला हैन म सुरु गर्छु नि त है दा एउटा सानो कुरा भन्दिनु नि भन न त्यो अस्तिको त्यो माथिको ग्रिडमा राख्दाखेरि कोलम बाङ्गो आएको छ नि त अलिकति एङ्गलमा डिल भएको थियो नि त्यसलाई सिधा गर्नलाई के गर्नु पर्छ दाइ ए त्यसो सिधा गर्न चाहिँ के गर्ने भने नि सुरुमा त त्यो कति एंगलमा जस्तो यो छ नि हैन यसलाई यसरी सिलेक्ट गर्यो है सिलेक्ट गर्न पनि
जस्तो अब यसलाई सिलेक्ट गर्यो है कुनै तरिकाले, यहाँ चाहिँ मेरो किन बीम मात्रै भइरहेछ एकछिन है। र तपाईँलाई मैले गरेँ होइन, अनि त्यसपछि यो बीम मेरो सिलेक्ट भइरहेको छैन कि, यसको त्यो युनिक नम्बर पत्ता लगाएर हामी त्यो सेलेक्ट अनि त्यसपछि प्रोपर्टिज अथवा के अरे टाइप, अनि त्यस पछाडि चाहिँ कलम होइन, अनि त्यसपछि त्यो कोलममा गइसके पछाडि अहिले सबै नै सिलेक्ट भयो होइन। अनि के गर्ने भने यो एसाइनमा जाने होइन, फ्रेममा जाने, अनि त्यसपछि चाहिँ हाम्रो यहाँ लोकल एक्सेस भन्ने छ क्या, अनि यो रोटेट बाई एङ्गल गरेर यीबाट नै मिलाउने हो क्या हुन चाहिँ। अब त्यो कति एङ्गलमा भन्ने चाहिँ हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि यो ग्रिडबाटै थाहा हुन्छ कि, tan इन्भर्स x बाई y बाई x गरेर थाहा पाउने नि, लगभग त्यसो गर्दाखेरि मिल्छ है। अनि यदि अब यस्तो यो बाङ्गो किन आएको भन्ने त्यो बुझ्यौँ नि हामीले, यो ग्रिड नै बाङ्गो बनायौँ नि त पहिले। ग्रिड बाङ्गो बनायो भने चाहिँ त्यो ग्रिडसँग परपेन्डिकुलर हुने गरी ट्याब्सले आफै हाल्छ। अनि हामीलाई चाहिँ सिधै राख्ने हो भनेदेखि चाहिँ त्यो ग्रिड बनाउँदाखेरि हामीले त्यो सबै होरिजोन्टल बनाएको थियौँ नि, त्यसरी बनाउनु पर्यो है। भयो उपदेश? जवाफै आएन। ल म सुरु गर्छु ल, कसैले सुरु गरौँ भनौँ त। 4-5 जना मात्रै छु, एक्लै बोलिरहेको छु जस्तो लाग्छ कि फेरि। सुरु गरौँ दाइ। ल है त। अब हिजो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि डिफाइनमा हामीले एउटा लोड प्याटर्नको कुरा गऱ्यौँ, अनि त्यस पछाडि मास सोर्सको कुरा गऱ्यौँ है। लोड प्याटर्न र मास सोर्स पछाडि चाहिँ अब हामी लोड कम्बिनेसन्समा आउँछौँ है। अब यो लोड कम्बिनेसन भनेको चाहिँ कस्तो हो भने हामीसँग विभिन्न खाले लोडहरू छ नि त होइन, डेड लोड छ, लाइभ लोड छ, अर्थक्वेक लोडहरू छ। अनि हामीले अब त्यो लोडहरू चाहिँ ठ्याक्क रियल सिनेरीमा कसरी लाग्छ भन्ने कुरा हुन्छ क्या। जस्तो डेड लोडको इफेक्ट कति, अनि लाइभ लोडको इफेक्ट कति, अर्थक्वेक लोडको इफेक्ट कति है, त्यो कुरो चाहिँ ठ्याक्कै थाहा हुँदैन नि त। अनि लगभग यति आउँछ भन्ने किसिमले एउटा एम्पिरिकल तरिकाले केही कम्बिनेसन्सहरू चाहिँ हाम्रो कोडले बनाएको छ क्या। अनि हो त्यो कम्बिनेसन्सहरू एसाइन गर्ने काम चाहिँ यो लोड कम्बिनेसनमा हामी गर्छौँ। अब यसको लागि चाहिँ हामीले एड न्यू कम्बो गरेर राख्नु पर्दैन है, एड डिफल्ट डिजाइन कम्पोज भनेर यहाँ गरे पनि भयो है। अनि त्यस पछाडि हाम्रो चाहिँ के हो भन्दाखेरि कन्क्रिट फ्रेम डिजाइन हो, यसमा टिक गर्नु पर्यो है। अनि त्यस पछाडि यहाँ तल हेर्ने कन्भर्ट टु युजर कम्बिनेसन अनि एडिटेबल लेखेको छ नि, यदि हामीले यहाँ चेक मार्क गरेनौँ भने चाहिँ भित्र गएर हामीले त्यो कम्बिनेसनहरू एडिट गर्न पाएनौँ है। चाहिँ डिकन 1, डिकन 2, डिकन 3 भनेर आइरहेको हुन्छ। यसमा चेक गरिसके पछाडि चाहिँ युडिकन 1, युडिकन 2, युडिकन 3 भनेर आइरहेको हुन्छ क्या, भनेको युजर डिफाइन्ड एडिटेबल भने जस्तै। अब हामी चाहिँ चेक मार्कै गर्छौँ किनभने एडिट गर्ने केसेसहरू पनि हाम्रो प्रशस्तै आउँछ, त्यो एकछिनमा थाहा हुन्छ है। ल अनि त्यस पछाडि यहाँ एड डिफल्ट डिजाइन कम्पोज गऱ्यौँ भने फ्रेम डिजाइन डिफाइनमा गयो है। त्यसपछि चाहिँ लोड कम्बिनेसन्स, एड डिफल्ट डिजाइन कम्बिनेसन, कन्क्रिट फ्रेम डिजाइन। किन दुईटा मात्रै आइरहेछ त, अचम्म भइरहेछ। कन्क्रिट फ्रेम म एकपल्ट अर्को फाइल खोल्छु ल, यसमा के समस्या भयो, नत्र भने फेरि सबै हामीले डिफाइन गर्नुपर्छ क्या, ज्याउ हुन्छ। जस्तो म यो फाइल खोल्छु है। डिफाइनमा गयो है, लोड कम्बिनेसन्समा गयो। यहाँ चाहिँ अटोमेटिक अघि यहाँ आइसकेको छ है। यो चाहिँ के गर्ने भने नि अहिलेको मात्रै थोरै समस्या भयो जस्तो लाग्यो, के भएर समस्या भयो मलाई त्यो थाहा भएन है। कहिलेकाहीँ यस्तै के भइरहेको हुन्छ। जस्तो लोड कम्बिनेसन्समा गएर एड डिफल्ट डिजाइन कम्पोज है, अनि त्यस पछाडि कन्भर्ट टु युजर कम्बिनेसन एडिटेबल, अनि त्यसपछि हाम्रो कन्क्रिट फ्रेम डिजाइन हो नि त। त्यसो गर्यो भने चाहिँ यहाँनिर जम्मी
अहिले चाहिँ धेरैवटा कम्बिनेसनहरू छ है। यहाँ सबैलाई म डिलिट गर्छु एकपल्ट सुरुमा। ल यहाँ चाहिँ अब 29 बाट सुरु भयो होइन, अघि त्यो 28 सम्म भएको हुनाले अब यहाँ काउन्ट गर्यो भने हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14वटा हुन्छ क्या है। अघि त्यहाँनिर के कारणले आएन त्यो भएको हुनाले मैले अर्को फाइलमा काम गरेँ है। म अर्को फाइलबाटै सिकाउँछु, त्यो अर्को हामीले गरिरहेको फाइलको बारेमा नै कुरा गरौँला। अब त्यहाँ युडिकन 1 युडिकन 2 युडिकन 3 युडिकन 4 युडिकन 5 गरेर युडिकन 14 सम्म भनेर आइरहेको हुन्छ है। अब यो भनेको के हो भन्दाखेरि अघि मैले एडिटेबल भएको हुनाले यहाँ अगाडि युडी आउँछ है। त्यो एडिटेबलमा हामीले चेक मार्क लाउन जरुरत छ। यदि त्यहाँ चेक लाएन भने चाहिँ डिकन 1 डिकन 2 भनेर मात्रै आउँछ क्या है। अब यो भनेको के हो भन्दाखेरि यसको लागि चाहिँ हामी हाम्रो IS 1893 पार्ट 1 है, यसलाई एकपल्ट यसको सुरुतिरै छ, यहाँतिर छ। ल अब यहाँ के भने, यहाँ के छ भने यो लोड कम्बिनेसनको कुरा मैले भने है। जस्तो हामीसँग यहाँ पनि हेऱ्यौँ भने डेड लोड छ, इम्पोज लोड है, अनि अर्थक्वेक लोडहरू एक्स र वाइ डिरेक्सनमा छ। हामीले EQX र EQY भनेर चाहिँ डिफाइन गरेको छ होइन। हरेक लोडहरूको इफेक्ट कस्तो हुन्छ भन्ने कुरो एक्ज्याक्ट कुरा त कसैलाई पनि थाहा छैन नि त होइन। अब यो इम्प्रिकल रिलेसन जस्तै हो, यति मध्ये चाहिँ एउटा कम्बिनेसनले चाहिँ काम गर्छ है भन्ने एजम्सन हो यो होइन। अब अहिलेलाई चाहिँ हाम्रो के कति बिर्सिनु भने यो के अरे यो पछाडिको प्लस माइनस 0.3 ELY छ नि, यो प्लस माइनसदेखि यता चाहिँ एकछिनको लागि बिर्सिनु है। यो प्लस माइनस 0.3 ELX प्लस माइनस जुन यो प्लस माइनस छ, अहिले मैले माउसको कर्सर कुदाइरहेको योभन्दा पछाडिको भ्यालुहरू बिर्सिनु एकछिनको लागि है। अब त्यो बिर्स्यो भने हामीसँग हरेकमा कतिवटा कम्बिनेसन भनेर आएको छ हेरौँ त। यो सुरुकोमा कतिवटा बन्यो है, प्लस माइनस एकपल्ट प्लस ELX अर्कोपल्ट माइनस ELX, दुईटा बन्यो, यहाँ दुईटा बन्यो, 2 2 4 6 8 10 12वटा कम्बिनेसन चाहिँ हाम्रो बनेको छ है। अनि अघि हामीले हेर्दाखेरि यहाँ त 14वटा कम्बिनेसन छ। अनि त्यो बाहेक चाहिँ डिफल्ट हाम्रो उसले चाहिँ अर्को दुईटा कम्बिनेसनहरू दिइरहेको हुन्छ। एउटा चाहिँ डेड लोड प्लस लाइभ लोड मात्रै होइन, अनि अर्को भनेको चाहिँ एउटा 5 डेड लोड भन्ने दिएको हुन्छ। यो युडिकन 29 मा गएर हामीले यसरी मोडिफाई गरेर हेऱ्यौँ भने पनि हुन्छ है। यो 1.5 डेड लोड प्लस लाइभ लोड भन्ने हुन्छ। यो नचाहिए पनि हुन्छ होइन, नहाले पनि हुन्छ। अहिले चाहिँ युडिकन 29 मा आएको छ, त्यो भएर अलिकति नझुक्यौँ ल। यो चाहिँ खास हाम्रो युडिकन 1 भनेर आइरहेको हुन्छ। युडिकन 1 मा चाहिँ 1.5 टाइम्स डेड लोड प्लस के अरे सरी 1.5 टाइम्स डेड लोड मात्रै हुन्छ है। यो हटाइदिए पनि हुन्छ, राख्नु भए हुन्छ, केही पनि फरक परेन होइन। अनि अर्को भनेको चाहिँ 1.5 डेड लोड प्लस लाइभ लोड भन्ने हुन्छ है। त्यसो गरेर चाहिँ 14वटा कम्बिनेसनहरू बनेको हुन्छ। तर अब यो कम्बिनेसन 14वटा कम्बिनेसन, यहाँ त पछाडि प्लस माइनसको पनि कुरा छ होइन। अनि हामीले चाहिँ किन यो प्लस माइनसलाई नेग्लेक्ट गरेर भन्ने अब त्यो लाग्यो होला होइन। यो के हुन्छ भने त्यसको लागि हामीले यी कोडमा पढ्न सक्छौँ है। डिजाइन होरिजोन्टल अर्थक्वेक लोड भनेर भनेको छ। When lateral load resisting elements are oriented along two mutually orthogonal horizontal directions, the structure shall be defined for effects due to full design earthquake load in one direction at a time and not in both directions simultaneously. अब यो भनेको चाहिँ के हो भन्दाखेरि म ठ्याक्क बुझाउँछु ल। जस्तो अघि भर्खर उपदेशले भनेको कुरा चाहिँ यहाँ आएर ठोकिन्छ क्या ठ्याक्कै। यो भन्दाखेरि मानौ हाम्रो चाहिँ एउटा कोलम चाहिँ रेगुलर ग्रिडमा बनिरहेको कोलम छ है। रेगुलर ग्रिडमा भनेको बुझिन्छ नि, जस्तो हाम्रो ल यही कोलमलाई इक्जाम्पल मानौँ न, यो कोलम हो। अब यसको लागि भनेको हाम्रो एक्स एक्सिस भनेको यतापट्टि भयो है, यतापट्टि भयो, अनि वाइ एक्सिस भनेको यतापट्टि भयो है। अब यो कोलम चाहिँ कसरी ओरिएन्टेड छ भन्दाखेरि यो जुन हाम्रो ग्लोबल एक्स एक्सिस र वाइ एक्सिस छ योसँग ट्याक्कै अर्थोगोनल भएर प्रोपरली ओरिएन्टेड भएर बसेको छ। अब मानौ हाम्रो अर्थक्वेक फोर्स चाहिँ यताबाट आयो अरे, EQX चाहिँ यताबाट आयो अरे है, EQX चाहिँ यताबाट आयो अरे भने यो यता एक्स डिरेक्सनबाट आएको अर्थक्वेक फोर्स आएको बेला चाहिँ वाइ डिरेक्सनतिर केही पनि इफेक्ट हुँदैन भन्ने कुरो है। यो भनेको हामीले फिजिक्समा पनि पढ्यौँ नि होइन। जब यतापट्टि प्योर एउटा अर्थोगोनल डिरेक्सनतिर चाहिँ हामी फोर्स लगाउँछौँ भने यसको इफेक्ट त त्यही लाइन अफ एक्सिसमा देखिन्छ, अरू त देखिँदैन होइन। त्यो केस हो यो है। यसलाई म यहाँ पनि थोरै बनाएर जस्तो हामीसँग चाहिँ एकदम पर्फेक्टली एलाइन्ड छ है। मैले भनेको चाहिँ यताबाट आयो
फोर्स एक्स डिरेक्सनतिरबाट आयो भने यसको इफेक्ट चाहिँ प्योरली एक्स डिरेक्सनतिर हुने भयो, तर वाइ डिरेक्सनतिर चाहिँ यसको कम्पोनेन्ट डिभाइड हुने भएन भनौँ। यो त्यो केसको लागि हो यसले भनेको, यो जुन अहिले यहाँ कोडमा भनेको छ त्यसको चाहिँ इन वान होरिजेन्टल डिरेक्सन एट अ टाइम भन्छ है। त्यो भएको हुनाले चाहिँ त्यो केसमा चाहिँ हामी यो पछाडिको प्लस माइनस भन्दा पछाडिको कम्पोनेन्ट चाहिँ नेग्लेक्ट गर्छौँ है। तर अब कस्तो हुन्छ भने अघि ठ्याक्कै उपदेशले चाहिँ त्यो कसरी चाहिँ हामीले त्यसलाई यसरी रेगुलर बनाउने भन्ने कुरा होइन। रेगुलर बनाउँदा के हुन्छ र नबनाउँदा के हुन्छ भन्ने सवाल चाहिँ मुख्य हो क्या यसमा। अब यसलाई एकपल्ट म कपी गर्छु है, यसलाई चाहिँ म कपी गर्छु है यहाँबाट, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ म थोरै रोटेट गरिदिन्छु। अब हाम्रो चाहिँ जो यो कोलम छ यसरी आउने भयो अरे है, यसरी आउने भयो अरे। ल अब के भयो भन्दाखेरि यसको लागि चाहिँ एक्स एक्सिस र वाइ एक्सिस अघि यसरी थियो है, यतापट्टि एक्स एक्सिस थियो होइन, यतापट्टि चाहिँ वाइ एक्सिस थियो, ग्लोबल एक्स एक्सिस र वाइ एक्सिस। अब यसको लागि भनेको लोकल एक्स एक्सिस र वाइ एक्सिसको कुरा आयो नि त। अब किनभने यो त टिल्टेड छ होइन, त्यसको लागि अहिले मैले प्रोपरली त बनाइनँ। ल मानौँ के अरे लोकल एक्स एक्सिस यता, त्यसपछि लोकल वाइ एक्सिस एकछिनको लागि अब यस्तै कसो भयो अरे भने ग्लोबल एक्स एक्सिस र ग्लोबल वाइ एक्सिस अथवा एक्स एक्सिस बिच त यहाँ बिचमा त इन बिट्विन त यहाँनिर त एङ्गल बन्ने भयो। अब यो कति एङ्गल बन्छ भन्ने कुरो त हामीलाई थाहा हुँदैन नि त होइन, कति एङ्गल बन्छ भन्ने थाहा हुँदैन। अनि त्यो भइसके पछाडि कोडले के भनेको छ भने अब यो केसमा चाहिँ जस्तो साइन थिटा कस थिटा कम्पोनेन्ट बन्ने भयो नि त, भनेको एकतिर आएको अर्थक्वेकको कम्पोनेन्ट चाहिँ अर्को डिरेक्सनमा पनि डिभाइड हुने भयो एउटा रेसियोमा, साइन थिटा अथवा कस थिटाको रेसियोमा। तर कोडले चाहिँ त्यो साइन थिटा कस थिटाको रेसियो भन्दा पनि के मान्छ भन्दाखेरि जब यसरी चाहिँ प्रोपरली एलाइन्ड हुँदैन, यहाँ 6.3.2.2 मा भनेको छ यस बारेमा है, एकपल्ट पढौँ। when lateral load resisting element are not oriented along mutually orthogonal horizontal directions है, structure shall be designed for the simultaneous effect due to full design earthquake load in one horizontal direction plus 30% of design earthquake along the other horizontal direction। भनेको यसरी ग्लोबल एक्सिस र लोकल एक्सिस चाहिँ फरक परेको केसमा चाहिँ जुन डिरेक्सनमा चाहिँ अर्थक्वेक आइरहेको हुन्छ है, जस्तो एक्स एक्सिसतिरबाट आयो भने वाइ एक्सिसतिर त्यसको कम्पोनेन्ट चाहिँ 30% त्यसले लिन्छ भन्ने एजम्सन चाहिँ हाम्रो कोडले गरेको छ है। वाइ एक्सिसतिर आयो भने एक्स एक्सिसतिर 30% कम्पोनेन्टमा डिभाइड हुने भयो होइन, रिजोल्युट हुने भयो। एक्स एक्सिसतिर आयो भने वाइ एक्सिसमा 30% रिजोल्युट हुने हो, त्यो कुरो चाहिँ यहाँ भनेको छ। भनिसके पछाडि त्यो केसमा चाहिँ हामीले पछाडिको यो कुराहरू चाहिँ एड गर्ने भनेर भनेको छ है। यहाँ पछाडि चाहिँ प्लस माइनस भन्दा पछाडिको जुन केस छ हेरौँ त, यहाँ अर्थक्वेक लोड एक्स आयो नि भनेपछि अब वाइ एक्सिसतिर चाहिँ यसको 30% चाहिँ रिजोल्युट हुने भयो क्या इफेक्ट, भनेको 0.3 ELY है, प्लस माइनस यहाँ एकपल्ट प्लस एकपल्ट माइनस है, त्यसरी गरेको छ हरेकमा। अब यदि चाहिँ हामीले अहिले गरिरहेको मोडेल जो छ होइन, अघि हाम्रो त्यहाँ लोड कम देखाएन र हामीले अर्को फाइल खोल्यौँ होइन। अब त्यो केसमा चाहिँ बेटर के गर्दा हुन्छ भने अब हामी चाहिँ यो जुन अघि चाहिँ 12वटा कम्बिनेसन थियो होइन, डिफल्टहरू दुईवटा जोडिँदाखेरि 14 आएको हो होइन, वास्तवमा 12वटा कम्बिनेसन हो जुन हामीले कोडबाट पनि देख्यौँ। अब चाहिँ यो पछाडिको नै इफेक्टहरू जोड्यो भने कतिवटा आउने भयो हेरौँ त। जस्तोमा चाहिँ कतिवटा आउने भयो भन्दाखेरि 4वटा कम्बिनेसन आउने भयो होइन, अनि 4 × 6 भनेको 24वटा कम्बिनेसन चाहिँ आउने भयो है, 24वटा कम्बिनेसन यहाँ आउने भयो। अनि त्यसपछि अर्को एउटा कम्बिनेसन पनि हामी राख्छौँ है। त्यो कम्बिनेसन चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले त फुटिङ डिजाइन गर्छौँ पछि है। फुटिङ डिजाइन चाहिँ हामीले के को लागि गर्छौँ भन्दाखेरि हरेक कोलममा आउने डेड लोड र इम्पोज लोड है, डेड लोड र लाइभ लोड भनौँ न, हो त्यो लोड बराबरको लागि मात्रै चाहिँ हामीले फुटिङ डिजाइन गर्ने हो नि त। हुन त हामीले आरसिसीमा पढ्यौँ होइन, त्यसको लागि सेफ्टी फ्याक्टर 1.5 ले मल्टिप्लाई गरेर बल्ल डिजाइन गर्ने भन्ने त्यो फ्याक्टर्ड एक्जियल फोर्स अथवा के भनेर हामीले पढ्यौँ, त्यो अलग कुरा। तर हामीलाई चाहिँ डेड लोड र लाइभ लोडबाट मात्रै आउने एउटा कम्बिनेसन पनि चाहिन्छ क्या। भनेपछि
इरेगुलर कन्फिगुरेसन छ भने यदि बिल्डिङको भन्नाले यदि कोलमहरू चाहिँ ग्लोबल एक्स एक्सिससँग म्युचुअली एलाइन्ड छैन भनेदेखि चाहिँ हामीसँग 24वटा कम्बिनेसन कोडले दिए अनुसारको हुने भयो है। अनि अर्को एउटा भनेको चाहिँ डेड लोड प्लस लाइभ लोडको लागि जुन चाहिँ फुटिङको लागि है त्यो बनाउनु पर्ने भयो। अनि अर्को एउटा पनि बनाउँछौँ हामी इन्भेलप भनेर। त्यो इन्भेलप भनेको चाहिँ कस्तो हो भने जस्तो पछि हामीले एनालाइसिस गर्दाखेरि त जस्तो हाम्रो 24-25वटा कम्बिनेसन भयो होइन। अब जस्तो हामीले शियर फोर्स डायग्राम अथवा बेन्डिङ मोमेन्ट डायग्राम नै हेर्ने हो भने पनि अब कुन चाहिँ कम्बिनेसनको लागि हेर्ने है, 24वटैको लागि हेर्न त त्यो साध्यै हुँदैन। यो इन्भेलपमा चाहिँ हामी के गर्छौँ भने भएभरको कम्बिनेसनहरू एउटै खाममा हालिदिन्छौँ, इन्भेलप भनेकै खाम। अनि त्यो त्यहाँभित्र भएको सबैभन्दा क्रिटिकल कम्बिनेसनको आउटपुट चाहिँ यी ट्याब्सले स्वतः दिन्छ है। भनिसके पछाडि म यसलाई फेरि एकपल्ट भन्छु, यदि हाम्रो कलमको कन्फिगुरेसन चाहिँ रेगुलर छ भने हाम्रो 12वटा कम्बिनेसन हुने भयो है। 12वटा कम्बिनेसन कसरी भन्दाखेरि प्लस माइनस भन्दा पछाडिको कुराहरू चाहिँ हामी राख्दैनौँ है। त्यो भने 12वटा कम्बिनेसन हुने भयो। तर अघि हामीले ई ट्याब्समा हेर्दाखेरि यहाँ 14वटा कम्बिनेसन छ। त्यो के हो भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ ई ट्याब्सले 1.5 डेड लोड जुन यो सबैभन्दा सुरुको कम्बिनेसनमा हुन्छ 1.5 डेड लोड भनेर यसले स्वतः दिएको हुन्छ, त्यो हटाए पनि केही फरक पर्दैन, त्यो एउटा हुन्छ। अनि अर्को चाहिँ यहाँ 1.5 टाइम्स डेड लोड प्लस लाइभ लोड भन्ने हुन्छ के है। यो 1.5 टाइम्स डेड लोड र लाइभ लोड भन्ने हुन्छ है। यो दुईटा कम्बिनेसन हुन्छ एक्स्ट्रा। त्यसरी चाहिँ यहाँ 14वटा आएको। तर यदि हाम्रो कोलमको चाहिँ कोलमको कन्फिगुरेसन चाहिँ ग्लोबल एक्स एक्सिस र वाइ एक्सिससँग चाहिँ म्युचुअली एलाइन्ड छैन भने अब हामीले चाहिँ एउटा डिरेक्सनमा अर्थक्वेक फोर्स आउँदाखेरि त्यसको चाहिँ अर्को अर्थोगोनल अर्को डिरेक्सनमा 30% इफेक्ट आउँछ भन्ने मान्यता अनुरूप हरेकमा हाम्रो कतिवटा कम्बिनेसन हुने भयो भन्दाखेरि 4-4वटा हुने भयो है। भनेपछि 4 × 6 24। अनि त्यो बाहेक अर्को कुरा सम्झिने, अर्को भनेको चाहिँ हामी फुटिङको लागि डेड लोड र लाइभ लोडको कम्बिनेसन होइन। अनि अर्को भनेको इन्भेलप बनाउँछौँ भनेपछि 26वटा हुन्छ है। अब अहिले चाहिँ यहाँ ठ्याक्क हाम्रो सुरुको केस भनेको कोलम चाहिँ म्युचुअली एलाइन्ड छ ग्लोबल एक्सिससँग भन्ने किसिमले 14वटा छ होइन। अब यदि हामीले चाहिँ त्यो 24वटा बनाउनु पर्यो भने अब हामीसँग अरू केही अप्सन छैन। यिनीहरूलाई यहाँ भएकैलाई चाहिँ जस्तो अब यो युडिकन 3 है, जस्तो यसलाई चाहिँ म एड कपी अफ कम्बो गर्ने है। जस्तो यो चाहिँ अहिलेको लागि म एकछिन एडिट गरिदिन्छु ल, एडिट मात्रै लेखिदिन्छु। यो चाहिँ यदि हामीले अरू कम्बिनेसन थप्नु पर्यो भनेको केसमा अब के गर्ने भन्दाखेरि चाहिँ यो सबै कुरो छँदैछ होइन। जस्तो अब हामीले सुरुको लागि कम्बिनेसन बनाउनु पर्यो के छ, इएलएक्स छ भने एकपल्ट प्लस 0.3 ELY थप्नु पर्यो, अनि अर्कोपल्ट माइनस 0.3 ELY थप्नु पर्यो होइन। भनिसके पछाडि यहाँ इक्युएक्स मात्रै छ नि त होइन। युडिकन 3 मा चाहिँ यही आउँछ क्या, यही क्रम अनुसारै हुन्छ यता हाम्रो ई ट्याब्समा पनि ल, त्यो ख्याल गर्नु। इक्युएक्स छ है, इक्युएक्स मतलब इएलएक्स छ। अब एकपल्ट म प्लस 0.3 ELY अर्कोपल्ट माइनस 0.3 ELY थपिदिन्छु। त्यसको लागि के गर्ने भन्दाखेरि यहाँबाट एड गर्ने होइन, इक्युवाई गर्ने है। अनि त्यसपछि कति भन्दाखेरि 0.3 गर्ने। एकपल्ट यो प्लस भयो अनि अर्कोपल्ट चाहिँ इक्युवाई नै गऱ्यो, अर्कोपल्ट चाहिँ माइनस 0.3 लिन्छ, माइनस पनि लिन्छ क्या। यसरी गरेर चाहिँ यसलाई ओके गर्ने है। मैले अहिले एडिट भने है। अब त्यस्तै गरेर हामीले चाहिँ अब अर्कोमा ELY हुन्छ, त्यसमा पनि प्लस 0.3 LX माइनस 0.3 LX गरेर यसरी हामीले म्यानुअल्ली चाहिँ सबै कम्बिनेसन बनाउनु पर्ने हुन्छ है। यहाँ हामीले बुझे, यो डिलिट गरिदिए है ल। अनि त्यस पछाडि भनेको अर्को एउटा कम्बिनेसन, अब अर्को दुईटा कम्बिनेसन हुनु, चाहे हामीले दुईटै केसमा त्यो 12वटा कम्बिनेसन हुँदा पनि अथवा त्यो 24वटा हुँदा पनि दुईटैमा गर्ने अब कमन कुरो चाहिँ के हो भनेदेखि जस्तो यो फुटिङको लागि लाने, जस्तो यो सेकेन्डवालालाई 8 कपी अफ है, त्यसलाई के लेख्नु भन्दाखेरि डेड लोड प्लस लाइभ लोड। यो चाहिँ हामीले के गरिराखेको भन्दाखेरि फुटिङमा पछि सेफमा लाने कम्बिनेसन हो है। यो लिनियर एडै गर्नु। अनि त्यस पछाडि यहाँ सबै 1.5 छ होइन। यो चाहिँ भएको लोडलाई चाहिँ यो सेफ्टी फ्याक्टरले मल्टिप्लाई गरेको क्या, स्केल फ्याक्टर भनेको। अब सबैले 1 गर्नुभयो हुन्छ है, यहाँ 1 गर्नुभयो हुन्छ, पछि 1.5 गर्ने भन्ने कुरो त सेफमै पनि आइहाल्छ क्या।
यसरी चाहिँ 111 गर्दै जाने 111 गर्दै जाने है। अनि यसलाई चाहिँ ओके गर्नु पर्यो है। हेर्नु त यहाँनिर सबै डे लोड अनि त्यसपछि लाइभ लोड मात्रै आएको हुन्छ है। यसरी डे लोड प्लस लाइभ लोड छ भनेपछि हाम्रो कतिवटा भयो 12वटा थियो। हामी अहिले रेगुलर भनेर एज्युम गरिरहेको छौँ, इरेगुलर भयो भने पनि यो चाहिँ गर्ने नै हो। अब अन्तिममा हामी इन्भेलपमा हाल्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि एड न्यू कम्बो गर्ने है। यसको नाम चाहिँ इन्भेलप। प्रायः सबैले इन्भेलपै लेख्छ, एउटै खाममा हाल्ने भन्ने आशा हुनसक्छ। अनि अब कम्बिनेसन टाइपमा चाहिँ हामी यहाँ इन्भेलप गरिदिने क्या। अरू सबैमा लिनियर एड थियो है। त्यसपछि यसमा इन्भेलप गरौँ। यो एब्सोल्युट एडिडी एसआरएसएसहरूको बारेमा चाहिँ हामीले स्ट्रक्चर डाइनामिक्स 2 मा पनि पढ्छौँ है। इन्भेलप गर्ने। अब यसमा चाहिँ सबैलाई थप्दै जानु पर्यो क्या। जस्तो हामीले जुन अघि जम्मा कतिवटा कम्बिनेसन भयो यो बाहेक भन्दाखेरि 13वटा भयो नि। या जस्तो यसलाई चाहिँ यसरी एड गर्दै युडिकन 29 देखि युडिकन 30 है। यसरी युडिकन 31 है। यसो गर्दै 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 हामीले यो डेड लोड प्लस लाइभ लोडसम्म गर्नु पर्यो ल। यहाँभन्दा यो तल मोडल डेड लोड यिनीहरू गर्नु पर्दैन। यिनीहरू सबैको कम्बिनेसन हो नि त यो माथिको भनेको कोडले दिएको 12वटा प्लस अघि जुन हामीले के अरे तल फुटिङ डिजाइनको लागि डेड लोड प्लस लाइभ लोड लाने भनौँ नि हो, त्यो चाहिँ सबै यहाँ एड गरेर है। जस्तो अहिले म गरिदिन हालौँ न 31 32 है 33 34 ल गर्दै गएँ। मैले सबै गरिनँ ल, बुझिहाल्यो होला। गर्दै यो यहाँसम्म गरेर चाहिँ ओके गर्यो भने चाहिँ त्यहाँ एउटा इन्भेलप भन्ने पनि भन्छ है। अनि त्यसपछि त्यसलाई चाहिँ ओके गर्ने है। यसरी चाहिँ हाम्रो यो डेफिनेसनको पार्ट चाहिँ अलमोस्ट सकिन्छ है। मैले जे भने यसमा कसैलाई केही कन्फ्युजन छ भने बिचमा सोधौँ है। छैन भने म अगाडि बढ्छु। केही छ? अनि एउटा कस्तो पनि भइरहेको हुन्छ भने जस्तो हामी जुन एउटा स्याम्पल फाइलमा काम गरिरहेको छौँ त्यसमा त हाम्रो कोलम अलिकति इरेगुलर आइरहेको छ नि त। भनेको चाहिँ 24वटा कम्बिनेसन हाल्नुपर्ने केस आइरहेको छ नि त होइन। तर कस्तो भइरहेको हुन्छ भने कोडल प्रोभिजन अनुसार त हामीले 24 + 2 26वटै हाल्नु पर्ने हो। तर अब जति धेरै कम्बिनेसन भयो त्यति नै त्यो 12वटा कम्बिनेसन भन्दा पनि क्रिटिकल कम्बिनेसनहरू चाहिँ अरूमा आउने सम्भावना त बढेर जान्छ नि त। त्यो भयो भने चाहिँ पछि चाहिँ सेक्सन ठुलो आउने ओर्ने समस्याहरू हुन्छ। र कतिपय डिजाइनरले चाहिँ अब सामान्य रेसिडेन्सियल घर छ र इरेगुलर कन्फिगरेसन छ भने पनि त्यो 12 + 2 14वटा कम्बिनेसनमा मात्रै पनि काम गरिरहेको हुन्छ है। त्यो चाहिँ अब डिजाइनर्स फ्रिडम हो त। तथापि कोडल प्रोभिजनले चाहिँ त्यो भन्दैन है। यहाँसम्म त्यो कुरो बुझौँ है। अब त्यति भइसके पछाडि चाहिँ अब यही फाइलमा काम गरे पनि हुन्छ होला। आखिर मलाई बुझाउनु हो। मैले त्यो अर्को फाइलमा काम गरिसकेको छु। त्यो काम गरिसकेको फाइलमा एकैपल्ट एनालाइसिसबाट सुरु गरौँला। अब हामी के सुरु गर्छौँ भने अब लोड एसाइनमेन्ट है। यहाँसम्म भइसके पछाडि अब हामी लोड एसाइन गर्छौँ। जस्तो हामीसँग चाहिँ यहाँ यस्तो मोडल छ होइन। एउटा सानो खाले रेसिडेन्सियल बिल्डिङ थियो है। यहाँ चाहिँ स्टेयरकेस पनि मोडलिङ गरेको छ। त्यो भएको हुनाले मैले राखिरहेको थिएँ। अब लोड एसाइनमेन्टको कुरामा चाहिँ अब हामी के लोडहरू एसाइन गर्छौँ भन्ने कुरा हो है। कुन लोड एसाइन गर्छौँ भन्दाखेरि हिजो हामीले चाहिँ लोड प्याटर्न्समा जे यहाँ लिस्ट गरेका थियौँ त्यो सबै एसाइन गर्छौँ। अब यसलाई म थोरै भन्छु। यो डेड लोड भनेको चाहिँ हामीले यहाँ बनाउँदाखेरि जस्तो बिम कलम स्ल्याबहरू जुन मोडलिङ गऱ्यौँ त्यो स्वतः इट्याप्सले लिन्छ। त्यो भएको हुनाले यहाँ सेल्फ वेट मल्टिप्लायर चाहिँ 1 आफैले लिन्छ भन्ने आशा हो। त्यो भयो। त्योभन्दा बाहेकको सबै जस्तो वाल लोड, पार्टिसन वाल लोड, प्यारापेट वाल, फ्लोर फिनिसको कुरा, अनि यो स्टेयरकेसको कुरा। किनभने यहाँ स्टेयरकेस मोल्डिङ गरे पनि यहाँ माथिको ट्रिड र राइजर जुन त्यो ट्रायङ्गुलर सेक्सन हुन्छ त्यसको लोड त यहाँ हाल्नु पर्यो नि त होइन। अथवा हामीले अर्को मोडलिङ गर्ने हो भने हामीले यदि मोडलिङ गर्ने हो भने
पनि यो स्टेयरकेस चाहिँ हामीले त्यो लोड हाल्नुपर्छ, त्यो पनि आज हामी हेर्छौँ। अनि अब वाटर ट्याङ्क भन्ने छ। अब वाटर ट्याङ्कको बारेमा मैले हिजो पनि भने, अब रेसिडेन्सियल घर हो भने त्यो एक दुईवटा हिल ट्याङ्क राख्ने हो होइन। यसलाई चाहिँ पोइन्ट लोड मानेर त्यो डिफाइन गरिने भयो, यसलाई नेग्लेक्ट गरे पनि भयो, किनभने हामीले त्यहाँ रुफ लाइभहरू पनि एसाइन गर्छौँ, त्यो अलरेडी सफिसियन्ट हुन्छ क्या। बेकारमा त्यो सबैभन्दा माथिको त्यो बिममा पनि धेरै रिबार डिमान्ड गर्छ अनावश्यक। अनि लाइभ लेस देन 3 ग्रेटर देन 3 रुफ लाइभ सबैको कुरा गर्छौँ। इक्युएक्स र इक्युवाई भन्ने कुरो चाहिँ यो प्रोग्रामले आफै क्यालकुलेट गर्छ है। हामीले एसाइन गर्ने लोड चाहिँ यति हो। अब त्यसको लागि चाहिँ के गर्ने भने, अब सबैभन्दा सुरुमा हामी चाहिँ वाल लोडबाट सुरु गरौँ है। यसको लागि चाहिँ मैले एउटा एक्सेल सिट बनाएको छु होइन। त्यो एक्सेल सिट चाहिँ म तपाईँहरूलाई पनि दिन्छु। अब यो लोडको कुरा चाहिँ कस्तो हो भने, लोड भनेको के भन्दाखेरि मास त हो नि होइन, भनेको गामा भी है। गामा भनेको युनिट वेट इन्टु भोल्युम हो नि त होइन, गामा भी हो। अब जस्तो अब सबैभन्दा सुरुमा वाल लोडबाट सुरु गरौँ ल। सबैभन्दा सुरुमा त हामी वाल के को लाउँछौँ भन्ने क्वेसन आयो होइन। अब जेनरली वाल भनेको हामी ब्रिक वाल लगाउँछौँ है, इँटाको वाल। अब अहिले त भ्यालीमा एएससी ब्लकहरू पनि लगाउने चलन छ होइन। तर अब जे लगाए पनि त्यसको युनिट वेट भनेको मैले भने नि मास इक्वल्स टु गामा इन्टु भी भनेर मैले भने है। म यहाँ एउटा पनि गर्छु, गामा इन्टु भोल्युम होइन, भोल्युम हो नि त। लोड इक्वल्स टु त यो हो है। अब यो गामाको भ्यालु चाहिँ अब हामी फ्रिक्वेन्टली चाहिँ इटा प्रयोग गरिरहेको हुनाले यति भन्ने थाहा हुन्छ। कहिलेकाहीँ नयाँ मेटेरियल आयो भने चाहिँ त्यसको लागि हामीसँग कोड छ है। यो कोड म आज हालिदिन्छु। हामीसँग 875 को पार्ट 1 मा यो डेड लोड भन्ने कोड छ। यसमा चाहिँ सम्पूर्ण मेटेरियलहरूको चाहिँ त्यो युनिट वेटहरू छ है, त्यहाँबाट हामीले हेरे हुन्छ। अहिले चाहिँ अब ठ्याक्क हामीले ब्रिकको बारेमा कुरा गरिरहेको हो होइन। अब ब्रिकको पनि अब धेरै खाले हुन्छ क्या, अनि ठाउँ अनुसार पनि फरक पर्छ, त्यसको एभरेज भ्यालु यहाँ राखेको हुन्छ। अब नर्मली हामी चाहिँ 19.2 लिन्छौँ क्या, नेपालको केसमा अलिकति हाई नै लिन्छौँ, किनभने मैले अस्ति पनि भनेको थिएँ इटा एक्लै हुँदैन नि त, त्यहाँ चाहिँ हाम्रो के पनि हुन्छ भन्दाखेरि मसला पनि हुन्छ नि त होइन, पिसिसी पनि हुन्छ। अनि त्यसपछि सिल लिन्टेलहरूको कुरा पनि आउँछ। त्यो सबै गरेर 19.2 नै लिने गर्छ सबै डिजाइनरहरूले। अब एएससी ब्लक लियो भने अब यसको भन्दा कम हुन्छ होइन, त्यही 7, 8, 9 होला। यहाँ पनि भनेको छ प्रेस्ट ब्रिक हो भने अलिकति कम हुन्छ है। त्यो यहाँबाट हेर्न सकियो यदि कुनै नयाँ मेटेरियलहरू आयो भने है। अनि त्यो भइसकेपछि यो गामा भन्ने कुरो त्यहाँबाट आयो। अब भोल्युम भनेको के हो भन्दाखेरि लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो है। लेन्थ इन्टु ब्रेथ इन्टु हाइट नै त हो। अब के हुन्छ भने लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भयो होइन, ब्रेथ इन्टु हाइट भयो। अब हामीले चाहिँ यी ट्याब्समा यदि लोडहरू एसाइन गर्ने हो भने, जस्तो चाहिँ भरे एसाइन गर्नु पर्यो भने यहाँनिर यो बिममाथि एसाइन गर्नु पर्यो भने चाहिँ है, फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेडमा हामी गयो, यसले चाहिँ किलोन्युटन पर मिटरमा मागिरहेको हुन्छ क्या है, किलोन्युटन पर मिटरमा। अब अहिले गरेको हिसाबले त किलोन्युटनमा आउने भयो होइन। अब पर मिटरको लागि के गर्ने भन्दाखेरि यसको दुईटा पक्ष छ। एउटा चाहिँ यदि जस्तो वाल लोड चाहिँ वारपार लागिरहेको हो है, वारपारै लागिरहेको हो भने त यो बिमको लेन्थ जति हो त्यति नै लेन्थमा लागिरहेको हो भनेको केसमा त लोड पर मिटर गर्नु पर्यो भने है, लोड पर मिटर गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ जति आएको छ है डिभाइड बाई एल गर्यो भने चाहिँ अन्तिममा के आउने भयो भन्दाखेरि बी इन्टु एच आउने भयो नि त होइन। अन्तिममा बी इन्टु एच आउने भयो। त्यो भइसके पछाडि अब बी भनेको के हो भन्दाखेरि चाहिँ अटोक्याड फाइलबाट हेरौँ है, यस्तो यही फाइल हेरौँ, यसको एउटा सेक्सन हेरौँ है। जस्तो यो चाहिँ वाल हो है, यो वाल हो, यो वाल चाहिँ जस्तो यो यही वाल हेरौँ है, कुनै वाल हेरौँ ल, यो तलकै। अब यो वालको लोडको कुरा गरिरहेको छौँ नि त होइन। अब यो वाल कस्तो हुन्छ भन्दाखेरि यो त यसरी परसम्म गइरहेको हुन्छ है, वारपार पर गइरहेको हुन्छ। अब यदि यो वाल चाहिँ यसरी बिममाथि रेस्ट गरिरहेको हो भने त्यो ब्रेथ इन्टु हाइट मात्रै गरे पुग्छ भन्ने कुरो त यहाँबाट आयो नि त। कुन एजम्सनमा भन्दाखेरि त्यो वाल चाहिँ वारपार बिममाथि बसेको छ भन्ने एजम्सनमा है। अनि अब त्यो केसमा के हुन्छ भन्दाखेरि यसको ब्रेथ भनेको चाहिँ यो ब्रेथ हो है। अब नर्मली के भइरहेको हुन्छ भने हामीसँग फुल ब्रिक र हाफ ब्रिक भन्छ है। फुल ब्रिक भनेको 9 इन्चको लगाइरहेको हुन्छ भने हाफ ब्रिक भनेको ठ्याक्कै त्यसको 4.5 इन्चको अथवा
लगाउने कि 2टा इँटा लगाउने भन्ने कुरा हुन्छ क्या। अब जेनरली बाहिर जस्तो यो बिल्डिङको यो बाहिर हो नि त, यसलाई चाहिँ प्लानबाट हेरौँ। यसरी आउटरमा चाहिँ जेनरली 9 इन्चको लगाउने चलन हो, तथापि 5 इन्चकै पनि लगाउँछन् आजकल। अनि भित्र पार्टिसन वाल मात्रै छ भने चाहिँ 5 इन्चको लगाउने चलन हो होइन। र डिजाइन गर्दाखेरि चाहिँ सेफ साइडको लागि होइन, त्यो पनि डिजाइनर्स फ्रिडम हो है। अब त्यहाँ 5 इन्चको अटोक्याड ड्रइङमा दिएको छ भने 5 इन्चकै हाले पनि भयो, नत्र भने अलिकति म सेफ साइडमा बस्न र 9 इन्चकै हाले पनि भयो होइन, त्यो जसै गरे पनि भयो। ब्रेथको कुरा, अब यो हाइटको कुरा चाहिँ के हो भनेदेखि हाइट भनेको हामीले इट्याप्समा पनि एसाइन गर्दाखेरि कति हाइट एसाइन गरेको भन्ने थाहा भइहाल्यो होइन। जस्तो अब म त्यही कुरा एकपल्ट रिपिट गर्छु। जस्तो एउटा स्टोरी हाइट कति भयो भन्यो भने चाहिँ इट्याप्समा हामीले यो माथि है, यो सबै स्ल्याबको माथिको पोर्सनदेखि चाहिँ यहाँसम्म यति हो भनेर हामी इट्याप्समा एसाइन गर्छौँ है। त्यो मैले अस्ति पनि भने, किनभने इट्याप्सले चाहिँ जे सेक्सन बनाउँदै नि माथिबाट तल बनाउँछ क्या। अनि जस्तो स्ल्याब पनि माथिबाट तल बनाउने हुँदाखेरि हामीले 10 फिट 5 इन्च सुरुमै भनिदियो भने त्यसले 5 इन्च खाने भयो। त्यसो गर्दाखेरि क्लियर स्प्यान हामीले जति चाहेको त्यति आउने भयो नि त होइन। अब अहिले यहाँ मैले भन्न खोजेको कुरा के हो भने, यदि कुनै पनि वाल ठ्याक्क बिमको मुनि बनिरहेको छ भने, जस्तो हेरौँ त यो वाल चाहिँ यो बिमको मुनि बनिरहेको छ नि भने, त्यति बेला हाइट चाहिँ कति मात्रै हुने भयो भन्दाखेरि हाम्रो यो के अरे हाम्रो इट्याप्समा दिएको जस्तो 10 फिट 5 इन्च हुन्छ नि, यसमा चाहिँ यो बिमको डेप्थ घटाउनु पर्यो होइन। बिमको डेप्थ यहाँ 14 इन्चको होला है, 14 कि 12 इन्चको छ, 14 इन्चको छ है। भनेपछि हाइट चाहिँ त्यो ख्याल गर्ने। अब भित्र पार्टिसन वालहरू हो भने, अब जस्तो अब यो वालको कुरा गरौँ है, यो वालको माथि त बिम आइरहेको छैन होइन, हुन त यहाँ सेकेन्डरी बिम छ छन चाहिँ, अब अहिले यहाँ देखेको छैन नि त मैले बुझाउनलाई। भने त्यसको चाहिँ हाइट चाहिँ वारपार पुरै क्लियर स्प्यान भरेको लिन पर्यो। त्यो कुरो चाहिँ ख्याल गर्नु झुकिएर आउँछौँ क्या हामी, सबैमा एउटै राख्छौँ होइन। त्यसरी चाहिँ हामी लोड पर मिटर पत्ता लगाउने हो। अब यहाँ एक्सेल सिटबाट हेरौँ। अब पहिलो एजम्सन चाहिँ के भन्दाखेरि, यदि वाल लोड चाहिँ वारपार बिम माथि लागिरहेको छ भने, म यो एक्सेल सिट हालिदिन्छु, तपाईँहरूसँग छ भने त्यही प्रयोग गर्नुभयो भने भयो, यो पनि कम्फर्टेबल नै छ। जस्तो ब्रेथ भनेको कति भन्दाखेरि हाफ ब्रिक वाल लगाएको छ भन्ने बुझ्यो है। हाफ ब्रिक वाल चाहिँ जेनरली 5 इन्च के भनेर 0.4166 यो हाल्यो भने पर मिटरमा आफै कन्भर्ट हुने खाले छ। अनि हाइट भनेको चाहिँ अब त्यो ख्याल गर्नु पर्यो, बिम मुनि छ भने त्यो बिमको डेप्थ घटाएर हाल्नु पर्यो, छैन भने वारपार हाल्नु पर्यो, जति हाइट हो त्यसरी हाल्ने। अनि त्यसपछि अन्तिममा कति आयो भन्दाखेरि यहाँ किलोन्युटन पर मिटरमा आयो नि त, यसरी 6.69मा आयो है। यसमा डिभाइड बाई लेन्थ गरेको होइन है, यसमा चाहिँ सिम्पली हामीले ब्रेथ इन्टु हाइट मात्रै गरिदिउँ। अनि त्यसपछि यो 19.2सँग मल्टिप्लाई गरिसके पछाडि किलोन्युटन पर मिटरमा चाहिँ यो अनुरूप आएको भन्ने कुरो हो। अब त्यस्तरी हाल्ने हो भने चाहिँ अब यसलाई 6.69 त्यसरी एसाइन गर्नु पर्यो। तर म्याक्सिममले चाहिँ यसो गरिरहेको हुन्छ। तर यो पनि कस्तो हुन्छ भन्नुहुन्छ भने, उदाहरणको लागि यसलाई हेरौँ है, यसलाई हेरौँ, यो वाललाई अथवा यो वाललाई हेरौँ है, यो वाललाई हेरौँ। अब यहाँसम्म छ होइन। अब मानौँ अर्को यो बिम चाहिँ यहाँदेखि वारपार छ अरे क्या, वारपार छ अरे भने यो केसमा त हामीले यति सेक्सनमा आएको लोड चाहिँ यो पुरै सेक्सनमा लाग्छ भन्ने किसिमले हाल्यौँ भने त त्यो त हाम्रो लोड एसाइनमेन्ट नै गलत भयो नि त होइन। धेरैले चाहिँ यो पहिलो एजम्सनबाटै काम गरिरहेको हुन्छ क्या, सबैमा यति नै हाल्दिने हुन्छ, जसले गर्दा त्यो इनपुटै रङ भइसकेको हुन्छ होइन। अब त्यस्तो केसमा चाहिँ के गर्ने भने, जस्तो ट्रापेजोइडल लोडको कुरा आउँछ है। ट्रापेजोइडल लोडको कुरो चाहिँ कस्तो भने, ठिक छ म त्यो एकछिनमा स्टेयर केसमा कुरा गर्छु है, अहिले यतैपट्टि लागौँ। यो अहिले मैले चाहिँ मेन वालको कुरा गरेँ। अब यदि मेन वालमा चाहिँ डोर विन्डोहरू आयो भने चाहिँ अब त्यसलाई डिडक्सन गर्नुपर्ने हुन्छ। त्यसको पनि 2टा तरिका छ, सेक्सनबाट हेरौँ है, सेक्सन अथवा एलिभेसनबाट हेरौँ र सेक्सनबाट हेरौँ है। जस्तो यहाँ यो सेक्सनमा हेऱ्यो भने है, यहाँ बिचमा चाहिँ एउटा भेन्टिलेसन जस्तो आइरहेको छ होइन। अब त्यस्तो केसमा के गर्ने भन्दाखेरि, सबैभन्दा सुरुमा ग्रस एरिया पत्ता लगाउने के। ग्रस एरिया भनेको चाहिँ यो वालको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गर्नु, त्यसको टोटल भोल्युम आयो है। अनि त्यस पछाडि चाहिँ यो जति चाहिँ त्यसको ओपनिङ छ त्यसको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गरेर त्यसको भोल्युम पत्ता लगायो। ग्रस भोल्युमबाट यो ओपनिङको भोल्युम घटाइसके पछाडि नेट भोल्युम आउँछ है। अनि हो त्यो नेट भोल्युमबाट चाहिँ हामी लोड क्यालकुलेसन गर्छौँ। यहाँ अझै क्लियर छ है। जस्तो यहाँनिर चाहिँ मेन वालमा
एउटा मात्रै कि ढोका आएको छ कि झ्याल आएको छ कि भेन्टिलेटर आएको छ है। त्यसको लागि के गर्यो भन्दाखेरि जस्तो वालको ब्रेथ चाहिँ यति रहेछ 5 इन्चको रहेछ है, अटोमेटिक यसले मिटरमा दिन्छ। वालको हाइट चाहिँ 9 मिटर रहेछ। अब लेन्थ अफ स्प्यान भनेको चाहिँ के हो भन्दाखेरि एउटा हामी गरौँ है, जस्तो एउटा मात्रै भएको चाहिँ यहाँ रहेनछ है, छ ल। जस्तो यसलाई हेरौँ ल, एकछिनको लागि यहाँ पनि एउटा कलम छ भन्ने एजम्सनमा है। जस्तो यहाँदेखि यहाँसम्म चाहिँ हामीले लोड एसाइन गर्नु पर्यो रे है। भने हामी के गर्छौँ भन्दाखेरि यो एक्सेल सिटबाटै हेरौँ, यो वालको ब्रेथ 0.42 छ, मतलब यसको चौडाइ है, यसको चौडाइ चाहिँ 0.42 छ। हाइट कति छ भन्ने कुरो तपाईहरुलाई सेक्सन उपलब्ध हुन्छ, त्यो सेक्सनबाट हेर्ने है, यो सेक्सनबाट हेर्ने। अनि त्यस पछाडि भनेको अर्को यसले के मागेको छ भन्दाखेरि लेन्थ अफ स्प्यान भनेको छ। लेन्थ अफ स्प्यान भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कोलम टु कोलम, जस्तो यहाँ एउटा कोलम छ भन्ने एजम्सनमा चाहिँ त्यो कोलमदेखि चाहिँ यो कोलमसम्मको डिस्टेन्स, सेन्टर टु सेन्टर डिस्टेन्स भन्ने भयो। अनि अब ओपनिङ हाइट, त्यहाँ त्यो बिचमा चाहिँ जस्तो हाम्रो ओपनिङ हाइट भनेको डोर आएको भने डोरको हाइट हैन, विन्डो आएको भने विन्डो हाइट। जस्तो यो केसमा के छ भन्दाखेरि 3 फिटको छ है, जस्तो यो चाहिँ 3 फिटको छ। यो भनेको हाम्रो के हो भन्दाखेरि यसको ब्रेथ भयो। अब हाइट भनेको 7 फिट हुन्छ, त्यो हामीलाई थाहा छँदैछ ढोकाको केसमा है। झ्यालको केसमा 4 फिट पनि हुनसक्छ, 5 फिट पनि हुनसक्छ, ब्रेथ पनि 3, 4, 5 फिट सक्छ। हामीसँग डोर विन्डो सेड्युल भन्ने पनि हुन्छ हैन, त्यो डोर विन्डो सेड्युलबाट पनि हामीलाई त्यो थाहा भइहाल्छ है। यहाँ डोर विन्डो सेड्युल चाहिँ यसमा दिएको रहेछ है, त्यहाँबाट पनि थाहा भइहाल्छ। अब त्यति गरिसके पछाडि ओपनिङ हाइट पनि दियो, ओपनिङ लेन्थ पनि दियो भने भोल्युम आफ्टर डिडक्सन भनेको यो ग्रस भोल्युमबाट भनेको वाल ब्रेथ इन्टु वाल हाइट हैन, अनि त्यसपछि लेन्थ अफ स्प्यान है, यो इन्टु यो यहाँबाट पनि थाहा हुन्छ हैन, त्यसले बनाएको छ। त्योबाट चाहिँ यो ओपनिङ डिडक्ट गर्यो भने चाहिँ यति भोल्युम आउने भयो के है, भोल्युम आफ्टर डिडक्सन यति आउने भयो। अनि किलोन्युटन पर मिटरको लागि चाहिँ के गरेको छ भन्दाखेरि यो C14 यो भोल्युम आफ्टर डिभाइड बाई यसको लेन्थ अफ स्प्यान इन्टु 19.2 है, त्यो गरेर हाल्नुहुन्छ। यो चाहिँ एकदम एकुरेट मेथड हो क्या। एकदमै ठुलो बिल्डिङहरू छ भने चाहिँ त्यो हरेकमा इन्डिभिजुअल वर्कआउट गर्न गाह्रो पनि हुन्छ। त्यो भएको हुनाले पनि डिजाइनरहरूले चाहिँ त्यो एकदम एजम्सनमा हालिदिइराखेको हुन्छ, नत्र भने यसरी गर्नु भने चाहिँ अझै एकुरेट हुन्छ। अब त्यस्तै गरेर दुईटा ओपनिङहरू आयो अरे है, दुईटा ओपनिङहरू आइराख्ने केस पनि प्रशस्तै हुन्छ। डोर र विन्डो नहुने भन्ने कुरा त हुँदैन नि त है। जस्तो यसलाई हेर्ने भने एकदम पर्फेक्ट इक्जाम्पल हो। यहाँदेखि यहाँसम्म हेर्ने हो भने है, एउटा विन्डो छ, एउटा डोर छ है। अब यो केसमा पनि हामीले त्यसै गर्नुपर्ने हुन्छ, ग्रसबाट चाहिँ त्यो ओपनिङहरू घटाएर गर्नुपर्ने हुन्छ। यो पनि यसमा त्यही गरेको छ है। वालको ब्रेथ, वालको हाइट, लेन्थ अफ स्प्यान भनेको कोलम स्प्यान, डोरको हाइट, डोरको लेन्थ, त्यो भइहाल्यो हैन। अनि त्यसपछि चाहिँ यसमा चाहिँ त्यो ब्रेथ भनेको चाहिँ यही हुन्छ कि भोल्युम क्याल्कुलेसनको लागि हाइट इन्टु लेन्थ इन्टु ब्रेथ गर्दाखेरि यसको भोल्युम आयो नि त है। त्यो भएको हुनाले पनि यहाँनिर यो कमन, यो C18 चाहिँ कमन, यो वाल ब्रेथ चाहिँ कमन लिएको हो। यो यसमा म ओभर एक्सप्लेन गर्दिनँ ल, एकदमै सिम्पल अल्जेब्रा छ। म यो तपाईहरुलाई पठाइदिसके पछाडि बुझिहाल्नुहुन्छ है। यो यसरी आउने भयो। यो चाहिँ एकदमै पर्फेक्ट तरिका हो। अब अर्को तरिका चाहिँ के भइरहेको हुन्छ भने अब यसरी हरेकमा वर्कआउट गर्नु पर्यो भने त कस्तो झन्झटिलो जस्तो लाग्यो नि त हैन। अनि हाम्रो आर्किटेक्चरल कोड अनुसार पनि लगभग त्यो कुनै पनि सेक्सनको चाहिँ 30% भन्दा धेरै चाहिँ ओपनिङ हुन पाउँदैन ओर्दैन भन्ने त्यस्तै के नियम छ है। त्यो भएको हुनाले हामीले जुन यो सुरुबाट गर्यौं नि हैन, जस्तो 6.69 आयो नि, जति लोड आयो यसमा चाहिँ 20 देखि 30% चाहिँ ओपनिङ हुने गर्छ है भनेर। जस्तो एकदमै धेरै ओपनिङ जस्तो देखियो भने 30%, एकदमै कम देखियो भने 20%, ठिकै जस्तो लाग्यो भने 25% है। त्यसो गरेर नर्मली 25% डिडक्ट गरिन्छ क्या। भनेपछि ओपनिङ छ भने इक्वल्स टु 0.8 हुने भने त 20% डिडक्ट गरेपछि, अथवा 25% डिडक्ट गऱ्यो भने 75% रहने भयो हैन। 0.75 इन्टु यो गरेर जति आउँछ त्यो ओपनिङ भएकोमा चाहिँ सिधै यसरी चाहिँ 5.02 भनेर चाहिँ पनि डिजाइनरहरूले हाल्ने गरेको पाइन्छ है। तथापि यो त्यस्तो एकुरेट मेथड चाहिँ हैन, तर एकदमै ठुलो बिल्डिङहरू छ भने पनि गर्ने गरिरहेको हुन्छ।
है। वाल लोडको कुरा त्यो भयो। यो मेन वाल लोड चाहिँ कस्तो खाले वाल लोड भने जुन वाल चाहिँ बिममाथि रेस्ट गरिरहेको छ त्यो वालको कुराको लागि है। त्यसलाई चाहिँ म मेन वाल भन्ने गर्छु। अब पार्टिसन वाल भन्ने छ। अब पार्टिसन वाल भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो यो फाइलमा हेरौँ है। पार्टिसन वाल भनेको चाहिँ जस्तो यहाँनिर वालको किसिमहरू हेरौँ ल। प्राय सबै वालहरू चाहिँ जहाँ बिम बस्छ बिमको माथि आइरहेको छ नि त होइन। सबै वालहरू चाहिँ है सबै हेरौँ त बिमको माथि। जस्तो यो पनि बिमको माथि आइरहेको छ है। अब यहाँनिर यो वाल हेर्नु है। अहिले मैले जुन हाइलाइट गरेँ यो वाल कुनै पनि बिमको माथि आइरहेको छैन। के माथि आइरहेको छ भन्दाखेरि स्ल्याबको माथि आइरहेको छ है। अब स्ल्याबको माथि आइसके पछाडि अब यसलाई के गर्ने है। वाललाई चाहिँ हामी जेनरली पार्टिसन वाल भन्ने गर्छौँ है। अब यसको लागि के गर्ने भन्दाखेरि यो वाल चाहिँ कहाँ रेस्ट गर्यो त भन्दाखेरि स्ल्याबमा रेस्ट गर्यो। कति पोर्सनमा रेस्ट गर्यो भन्दाखेरि यति पोर्सनमा रेस्ट गर्यो। हेरौँ त यति पोर्सन स्ल्याबमा चाहिँ रेस्ट गर्यो है। अहिले मैले बनाएँ भनिसके पछाडि यसको भोल्युम पत्ता लगाउने लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गऱ्यो भने भोल्युम आउँछ। अनि यसको युनिट 19.2 सँग मल्टिप्लाई गरिसके पछाडि यसको वेट आउने भयो किलो न्युटनमा। अनि त्यसलाई चाहिँ यो एरिया अफ स्ल्याबले डिभाइड गरिदियो भने चाहिँ के आउने भयो किलो न्युटन पर मिटर स्क्वायर है। भनेपछि यसलाई चाहिँ स्ल्याब लोडको रूपमा चाहिँ हामी हाल्ने गर्छौँ। त्यो कसरी हाल्ने भन्ने कुरो म एकछिनमा इट्याप्समा भनिदिन्छु। अहिले चाहिँ म एक्सेलमा देखाउँछु है। जस्तो पार्टिसन वालको कुरो त्यही छ। वालको ब्रेथ हामीसँग हुन्छ, हाइट हुन्छ, लेन्थ हुन्छ है। जस्तो वालको लेन्थ एक्सचेन्जको लागि यहाँ 5 फिट भनेर म हालिदिन्छु है। इन्चमा 1260 ल। त्यसपछि स्ल्याब एरिया चाहिँ हामीलाई थाहा हुनुपर्छ। अनि त्यसपछि त्यो यहाँबाट पनि थाहा पाइहालिन्छ 19.2 इन्टु भोल्युम डिभाइड बाई स्ल्याब एरिया गऱ्यो भने चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा आउने भयो। अब स्ल्याब एरिया चाहिँ हामीले अटोक्याडबाट थाहा पाउनुपर्छ भन्ने छैन क्या। जस्तो यहाँनिर एसाइन गरिरहेको भने यसमा क्लिक गर्ने है। यति स्ल्याबमा हो भने यसमा अनि हामीले राइट क्लिक गऱ्यौँ भने चाहिँ यो जोमेट्रीमा जानु होइन। यसमा चाहिँ एरियाहरू देखाइरहेको हुन्छ कि एरिया भनेको चाहिँ 16.86 मिटर स्क्वायर छ अरे है। यहाँ सबै किसिमको इन्फर्मेसनहरू भइरहेको हुन्छ है। त्यसरी चाहिँ पार्टिसन वालहरू त्यसो गर्छौँ। किसिमको वाल भनेको चाहिँ हाम्रो प्यारापेट वाल हुन्छ। प्यारापेट वाल भनेको बुझिहाल्नुहुन्छ हामीले त्यो बालकुनी हुँदैको है। जस्तो यो चाहिँ हाम्रो प्यारापेट वाल हो है। त्यस्तै गरेर यसरी यो बाहिरतिर आउने सबै लोडहरू चाहिँ प्यारापेट वाल हो। अब प्यारापेट वाल भनेको नर्मल्ली 3 फिटको अग्लो हाइटको भइरहेको हुन्छ नि त होइन। अनि त्यसपछि त्यसको हामीलाई थाहा हुन्छ, हाइट थाहा हुन्छ है। ब्रेथ र हाइट थाहा भइसके पछाडि चाहिँ सिधै 19.2 ले चाहिँ वारपार बिममाथि नै लाग्छ भन्ने किसिमले चाहिँ नर्मली 2.23 एसाइन गर्ने गर्छौँ। अब यसबारेमा चाहिँ म यता लोड एसाइनमेन्टमा भन्छु है ल। अब के गरौँ भने अब यहाँ अर्को कुरा पनि एउटा कुरा म भन्छु ल। जस्तो हाम्रो चाहिँ अहिले मैले माउसको कर्सर जहाँ चलाइरहेको छु नि यो भनेको सबैभन्दा तलको तला हो नि त होइन। यहाँनिर प्लिन्थ बिम पनि हुन्छ। यो प्लिन्थ बिम राख्ने कि न डिजाइनर्स फ्रिडम है। जस्तो यो प्लिन्थ बिम भनेको त इमिडिएट टच हुन्छ नि त तल सोइलसँग। अनि हाम्रो प्रिन्सिपल नै के हो भने जस्तो यहाँको लोड चाहिँ अन्तिममा सोइलमा पुर्याउनु भन्ने प्रिन्सिपल हो नि त। अनि त्यो पुग्नको लागि चाहिँ जुन पाथबाट ट्रान्सफर हुन्छ त्यो पाथ भनेको त्यो सेक्सनको डिजाइन नै हाम्रो काम हो। अनि अलरेडी चाहिँ सोइलमा टच छ भने सोइलमै जान्छ भन्ने किसिमले यसलाई चाहिँ नेग्लेक्टै गरेको पाइन्छ प्राय डिजाइनरले। तर पछि चाहिँ अलिकति सेक्सनहरू ठुलो आयो, रिबारहरू धेरै डिमान्ड गर्यो भने चाहिँ तल प्लिन्थ बिम पनि बनाइदियो भने चाहिँ अलिकति कम आउने गर्छ भन्छन् धेरैजनाले होइन। अनि त्यति बेला चाहिँ हामीले प्लिन्थ बिम पनि डिजाइन गर्नु पर्यो। अनि प्लिन्थ बिम डिजाइन गऱ्यौँ भने चाहिँ यहाँ माथि आउने लोड पनि गर्नु पर्यो। तर अब यदि हामीले प्लिन्थ बिम डिजाइन गर्दैनौँ भने है, प्लिन्थ बिम डिजाइन गर्दैनौँ भने चाहिँ हामीले सिधै चाहिँ यो फ्लोरबाट है, यो फ्लोरबाट सुरु गरे हुन्छ है। यो फ्लोर भनेको हाम्रो चाहिँ सेकेन्ड फ्लोर हो है। फर्स्ट फ्लोर भनौँ न, यो स्टोरी हो। अब यहाँबाट सुरु गरे हुन्छ। अब म यहाँ चाहिँ के गर्छु भने नि म सबै लोडहरू लगाउनेतिर लाग्दैन, एकदमै धेरै समय लाग्छ। हरेक लोडलाई कसरी लगाउने भन्नेतिर चाहिँ म लाग्छु ल। जस्तो मानौँ हाम्रो चाहिँ यहाँनिर
यसको ड्रइङ नै हेरौँ, ड्रइङ अनुसारै गरौँ न, त्यो केही भएन है। ड्रइङ चाहिँ यहाँ यसरी बनाएको रहेछ, यतापट्टि चाहिँ भर्टिकलमा बनाएको रहेछ, जस्तो यो चाहिँ अगाडिपट्टि बाल्कुनी भनेपछि यो पछाडिपट्टि बाल्कुनी भनेपछि यो चाहिँ अगाडिपट्टि हो है, यो चाहिँ रोडपट्टि होला, ठिक छ। ल जस्तो चाहिँ है हामी फर्स्ट फ्लोरको कुरा गर्दैछौँ। फर्स्ट फ्लोरमा त अब अगाडिपट्टि यो सबै सटर आएको छैन, अब नर्मली सटर आएको ठाउँमा हामी लोड क्या है, त्यो चाहिएन। त्यो भन्दा नि अर्को फ्लोरमा पनि अगाडि झ्याल आएको रहेछ, यहाँ भएन। जस्तो ल यही अगाडि पनि सटर छैन, वारपर चाहिँ वालै छ भन्ने किसिमले म मान्छु अहिलेलाई है। यहाँ चाहिँ वारपर वाल छ अरे है, सबै वाल छ भनेपछि अब हामी लोड क्याल्कुलेट गर्छौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ अब यसलाई त केही पनि भएन, हाम्रो वारपर लागेको छ भनिसके पछाडि मैले यसो पनि गरेर राख्नु परेन क्या, यो 16 फिट 6 इन्च भनेर पनि भनिराख्नु परेन। म सिम्पली के गर्छु भने मेरो ब्रेथ चाहिँ 0.42 छ है, भनेको 1 सरो इटा छ, हाइट 9 फिट छ भनेपछि मैले 6.69 किलोन्युटन पर मिटर साइन गर्नु पर्यो अरे। भने के गर्ने भन्दा मैले यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि त्यसपछि एसाइनमा गएर चाहिँ यहाँ तलतिर हामीसँग एउटा फ्रेम लोड भनेर छ, अर्को सेल लोड भनेर छ। अब यो फ्रेम हो नि त, फ्रेममा गइसके पछाडि हामी अहिले डिस्ट्रिब्युटेडमा जान्छौँ। यो पोइन्ट लोडको कुरा म एकछिनमा भन्छु, डिस्ट्रिब्युटेडमा जान्छौँ। अब हामीले लोड प्याटर्नमा जुन जुन लोडहरू डिफाइन गरेको छ यहाँ चाहिँ त्यो लोडहरू आउँछ क्या है, त्यही लोडहरू हो नि। अहिले हामीले हालिराखेको के हो भन्दाखेरि वाल लोड हो। वाल लोडलाई चाहिँ सबैको आफ्नो आफ्नै तरिका हुन्छ। अघि पनि मैले भने जुन चाहिँ बिममाथि डाइरेक्ट रेस्ट गरेको छ वाल, त्यसलाई हामी मेन वाल भन्छौँ। वाल पार्टिसन वाल भनेको चाहिँ बिममाथि नभएर स्ल्याबमा रेस्ट गरेको छ, त्यसलाई चाहिँ पार्टिसन वाल भनेर मैले छुट्याउने गरेको छ। अनि प्यारापेट वाल भइहाल्यो है, यसमा वालमा छ है। अनि त्यसपछि हामी यो युनिफर्म लोडमा जान्छौँ क्या है। अनि युनिफर्म लोडमा गएर चाहिँ हाम्रो कति छ भन्दाखेरि 6.69 छ नि, किलोन्युटन पर मिटरमा यहाँ आएको हुन्छ है, 6.69 है। यसमा चाहिँ हामीले एप्लाई गऱ्यौँ भने यसरी आउने भयो। यहाँ चाहिँ कस्तो हुन्छ नि, मैले पुरानो फाइल खोलेको हो है, त्यो पुरानो फाइलमा चाहिँ अलरेडी हालेको हुनाले चाहिँ यहाँ अरू लोड पनि देखाएको है, यसरी देखाउँछ। यसरी हामीले चाहिँ एसाइन गर्ने हो यदि फुल बिममाथि बसेको वाल छ, फुल लोड छ भने। अब जस्तो चाहिँ अर्को एउटा हेरौँ है, अर्को एउटा हेरौँ, कुन हेरौँ भन्दाखेरि यो सेक्सनमा हेरौँ है। यो सेक्सनमा के छ भन्दाखेरि हाम्रो फुल स्प्यान भनेको यहाँदेखि यहाँको लेन्थ हो, अनि त्यसमा दुईटा ओपनिङ छ, एउटा विन्डो ओपनिङ छ, एउटा डोर ओपनिङ छ है। भन्दाखेरि यसको लागि सबभन्दा सुरुमा हामीले क्याल्कुलेसन गर्नु पर्यो। एउटा डोर र एउटा विन्डो छ है भन्ने किसिमले मैले बनाएको छु। जस्तो वालको ब्रेथ भनेको यति नै छ, वाल हाइट यति नै। अब लेन्थ कति छ भन्ने कुरो हामी यहाँबाट हेरौँ है, लेन्थ अफ स्प्यान कति छ भन्ने कुरो चाहिँ यहाँबाट हेरौँ। यहाँदेखि यहाँसम्म भनेको चाहिँ कति छ, 16 फिट 6 इन्च है, 16 फिट 6 इन्च यो भनेको इक्वल्स टु 16 × 12 + 6 है, यति 198 फिटमा रहेछ नि त, 16 फिट 6 इन्च 16.5 ल। अनि त्यसपछि अब डोर हाइट चाहियो है। यो ओपनिङ एउटा हाम्रो डोर छ अनि अर्को विन्डो छ नि त। अब डोर हाइट भनेको 7 फिटकै हुन्छ, यो भइहाल्यो। डोर को लेन्थ भनेको त्यो 3 फिटकै हुन्छ, ओपनिङ त्यो भइहाल्यो। अब वालको हाइट र लेन्थ कति छ भन्ने कुरो पनि डोर विन्डो सेड्युलबाट हेर्ने ल, त्यो कुरो चाहिँ हामीलाई प्रोभाइडेड हुनुपर्छ। अब यहाँबाट यो लेन्थ त लेन्थ देखिन्छ तर हाइट देखिँदैन नि त, नर्मली अब स्क्वायर नै हुन्छ भन्ने किसिमले यहाँ मैले गरेँ। जस्तो 5 फिटको छ है भनेपछि यसको हाइट पनि अब 5 फिटकै छ भन्ने माने 5 फिट चाहिँ अलिकति धेरै नै हुन्छ, फिट मानौँ न। जस्तो हाइट चाहिँ 4 फिटको छ, लेन्थ चाहिँ 5 फिटको रहेछ होइन। अनि त्यो भयो, सरी यो 7 फिट र 3 फिटको थियो। अनि यो चाहिँ कति थियो भन्दाखेरि हाइट चाहिँ 4 फिटको मान्यौँ, अनि त्यहाँ 5 फिटको थियो है। अनि त्यसपछि यसले चाहिँ त्यो ग्रस भोल्युम डोर विन्डोको भोल्युम घटाएर भोल्युम दिएर चाहिँ नेट चाहिँ कति लाग्छ भन्ने कुराले देखाउँछ। 4.84 किलोमिटर पर मिटर लाग्दो रहेछ है, यसमा 4.84 किलोमिटर पर मिटर। त्यो भनेको चाहिँ यो हो क्या, हेर्नु त यो अलरेडी लगाएको छ क्या, यहाँनिर 4.83 अलरेडी लगाएको छ। जसको कसरी लगायो भन्दाखेरि चाहिँ एसाइनमा जाने है, फ्रेम लोडमा जाने,
डिस्ट्रिब्युटेडमा जाने अनि यहाँ गएर वाल छान्न पर्यो अनि त्यसपछि यहाँ गएर चाहिँ कति छ भन्दाखेरि 0.833। अब यही मौकामा म अर्को पनि कुरा भन्छु। यहाँ हेरौँ त, यहाँ रिप्लेस एक्जिस्टिङ लोड्स भनेर छ नि, अलरेडी त्यहाँ जुन लोड थियो है त्यो लोडलाई चाहिँ यो हामीले रिप्लेस गर्ने भयो। अनि कहिलेकाहीँ चाहिँ हामीले त्यहाँ भएको लोड डिलिट गर्नु पर्यो भने चाहिँ डिलिट एक्जिस्टिङ लोड गर्नु पर्यो। अनि कहिलेकाहीँ चाहिँ हामीले त्यहाँ अलरेडी एउटा लोड छ अनि त्यो लोड चाहिँ हामीले कम हालेको रहेछौँ अनि त्यसमा अरू लोड जोड्नु पर्यो भने चाहिँ एड टु एक्जिस्टिङ लोड्स गर्नु पर्यो है। हामीले त्यसरी काम गर्ने हो। ल वाल लोडहरू हामी यसरी एसाइन गर्छौँ है। अब हामी चाहिँ एकपल्ट पार्टिसन वाल लोड है, पार्टिसन वाल लोड हाल्ने कोसिस गरौँ जुन चाहिँ स्ल्याबमा लाग्छ है। अब स्ल्याबमा लाग्ने चाहिँ यहाँ छ कि छैन भनेर हामीले खोज्नु पर्ने हुन्छ पहिलो है। जस्तो यो छ, यो छ अनि यो छ, यति छ। हामीले स्ल्याब बनाउँदाखेरि चाहिँ यी टाइप्समा कति बनाएको हुन्छौँ भन्दाखेरि यति वारपार बनाएको हुन्छौँ नि त है। हामीलाई यसको एरिया चाहियो, यसको एरिया चाहियो अनि यसको चाहिँ लेन्थ ब्रेथ हाइट चाहियो नेट हैन। हामीले त्यसरी गर्नुपर्ने हुन्छ। एकैपल्ट गरे हुन्छ कि यसको अलग यसको अलग यसको एड गरेर राख्नु पर्दैन कि, किनभने एउटै स्ल्याबमा हो है, एउटै स्ल्याबमा हो। म अहिले हामीले कुरा गरिरहेको चाहिँ यो पुरै स्ल्याबको कुरा हो नि त हैन। हामीले बनाउँदाखेरि चाहिँ प्राय यसरी बनाउँछ नि त स्ल्याब। अनि अब यसको एरिया हामीलाई थाहा हुनु पर्यो। यसको एरिया चाहिँ यहाँबाट राइट क्लिक गरेर आएको है, 16.86 मिटर स्क्वायर भन्ने छ। 16.86 जस्तो म कहाँ जान्छु भन्दाखेरि पार्टिसन वालको कुरा है, पार्टिसन वालको कुरा। स्ल्याब एरिया चाहिँ 16.86 रहेछ। मलाई के थाहा हुनु पर्यो भन्दाखेरि ब्रेथ यति छ, हाइट यति छ। अब लेन्थ कति छ भन्ने कुरा हो है। लेन्थ चाहिँ कति छ भन्ने कुरा यहाँबाट हेरौँ। यो सबै जोडिदिए हुन्छ क्या, यहाँदेखि यहाँसम्म एकवटा क्युमुलेटिभले भयो है। यो अल्जेब्राको कुरा मैले खासै सिरियसली भनेन। 6 फिट 2 इन्च है। त्यस्तै गरेर यहाँ 6 4 10 फिट 7 इन्च अनि 11 फिट 7 इन्च भनेको 12 फिट जति हुन्छ। मैले अहिले रफली गरिदिएँ है। त्यसपछि यहाँ चाहिँ 12 फिट गऱ्यो भने चाहिँ केमा आउने भयो भन्दाखेरि सरी 12 मात्रै गऱ्यो भने 3 पोइन्ट भनेपछि लोड चाहिँ 1.45 न्युटन पर मिटर स्क्वायरमा आउने भयो पार्टिसन वाल है। पार्टिसन वाल भनेको चाहिँ स्ल्याब माथि लाग्ने। अब जस्तो मैले यसमा लगाउनु पर्यो हैन, यसमा लगाउनु पर्यो नि भने यस साइनमा जाने भए। अब यो चाहिँ सेल लोड हो। फ्रेम लोड चाहिँ जहिले पनि किलोन्युटन पर मिटरमा लाग्छ, सेल लोड चाहिँ किलोन्युटन पर मिटर स्क्वायरमा लाग्छ, किनभने यो एरिया लोड हो। स्ल्याब भनेको एरिया हो है, लोडमा लाग्ने भयो। यहाँ गएर चाहिँ फ्रेम लोड सेल लोडमा गएर युनिफर्म है, युनिफर्ममा जाने। अनि त्यसपछि कुन हो भन्दाखेरि हाम्रो पार्टिसन वाल हो है, पार्टिसन वाल हो नि त। अनि यहाँ चाहिँ कति आएको छ भन्दा 1.45 आएको छ, 1.45 आएको छ। डिरेक्सन सधैँ ग्राभिटी नै हो है। यहाँ अरू पनि छ, डिरेक्सन ग्राभिटी हो। अनि रिप्लेस एक्जिस्टिङ गरिदिन्छु। अनि यहाँ हेरौँ त किलोन्युटन पर मिटर स्क्वायर हुन्छ क्या जहिले पनि सेल लोड चाहिँ। मैले यसलाई एप्लाई गरिदिएँ भने यसरी लाग्ने भयो। अब मैले अरू लोड पनि लगाएको रहेछु पहिला, त्यही भएर यहाँ देखायो। जुन लोड लगाएको त्यसले आफै देखाउँछ क्या सबै फ्लोरमा है। यसरी चाहिँ मैले पार्टिसन वाल लोडहरू चाहिँ अरूमा पनि है, पार्टिसन वाल लोड पनि मैले लगाउन सिकाएँ। अब अर्को एउटा समस्या चाहिँ के हुन्छ भने अब हामी चाहिँ प्यारापेट वालको कुरा गर्छौँ है। प्यारापेट वाल, प्यारापेट वाल हामी कहाँ लगाउँछौँ भन्दाखेरि चाहिँ जस्तो म यो 3D मोडलमा देखाउँछु। जस्तो यहाँ लगाउनु पर्यो है, यहाँ लगाउनु पर्यो अथवा यहाँ लगाउनु पर्यो हैन, बाल्कुनीमा लगाउनु पर्यो, माथि चाहिँ छतको वरिपरि लगाउनु पर्यो। अब त्यो लगाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यो लोड त लगाउने हैन। अनि वाल भन्ने बित्तिकै हामी किलोमिटर पर मिटरमा लगाउनु पर्यो। अब यहाँ त कुनै पनि बीम हुँदैन नि त, यहाँदेखि यहाँसम्म कुनै छ त हुँदैन नि। यताबाट क्यान्टिलिभरको प्रोजेक्सन हुन्छ, यताबाट नि क्यान्टिलिभरको प्रोजेक्सन हुन्छ। यहाँ चाहिँ हाम्रो यसरी स्ल्याब बनेको हुन्छ। अनि हाम्रो पार्ट चाहिँ अहिले मैले माउसको कर्सर जहाँ कुदाइराखेको छु, सरी के अरे प्यारापेट वाल यो सेक्सनमा बन्ने हो नि त। अनि यो वाल चाहिँ रेस्ट गर्न केही एउटा आधार चाहिन्छ क्या है। कि त हामीले किलोन्युटन पर मिटर स्क्वायरमा हालिदिनु पर्यो जुन चाहिँ एकुरेट हुँदैन हैन। अब त्यसको लागि चाहिँ के गरिन्छ भन्दा यहाँ त मैले अलरेडी एसाइन गरेको छ। हामीले
तर यहाँ गएर चाहिँ यहाँ अस्ति मैले बिमहरू एसाइन गरेर सिकाएकै छ। यहाँ गएँ अनि त्यस पछाडि हाम्रो लाइन टाइप भनेको फ्रेम, यहाँ गएर चाहिँ ई टाइपसँग एउटा बाई डिफल्ट एउटा नन बिम भन्ने हुन्छ। हाम्रो चलन चल्तीको भाषामा नल बिम पनि भन्छ है। यो नन बिम भन्ने हुन्छ। यो बिम भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ बिम छ होइन, तर यसको लोड चाहिँ काउन्ट हुँदैन क्या, यसको सेल्फ वेट चाहिँ काउन्ट हुँदैन। यसले चाहिँ फल्स बिमको काम गर्छ भनौँ न। अब यसरी चाहिँ मैले यहाँबाट यहाँ बनाउन सक्ने भए, यसले चाहिँ यहाँ माथि लोड हाल्न मात्रै हामीलाई फ्यासिलाइज गर्छ होइन, नत्र भने यो एक्चुअल बिम चाहिँ होइन। त्यो भएको हुनाले यहाँनिर अहिले हामीले एड गर्दाखेरि पनि यहाँ कालो देखियो नि, यो कालो देखियो भने चाहिँ नल बिम हो। अब हामीले प्यारापेट वाल लोडहरू चाहिँ एसाइन गर्नु पर्यो भने हामीलाई यसरी नल बिम चाहिँदो रहेछ है। जस्तो हाम्रो यतापट्टि प्यारापेट वाल हो भने यतापट्टि पनि हामीले के गर्नु पर्यो, नल बिम एसाइन गर्नु पर्यो, यतापट्टि पनि बिम एसाइन गर्नु पर्यो। जस्तो अहिले मानिलिउँ हाम्रो चाहिँ सरी यता र यता त परेन है, यता र यता त अलरेडी बिम हुन्छ नि त, क्यान्टिलिभर प्रोजेक्सनको लागि बिम हुन्छ, परेन है। ल प्यारापेटको भ्यालु चाहिँ कति भइरहेको हुन्छ भन्दाखेरि फिक्स नै हुन्छ क्या। ब्रेथ भनेको अब यदि हाम्रो ऊ राख्ने हो भने इटाको प्यारापेट वाल राख्ने हो भने ब्रेथ यति हुन्छ, हाइट नर्मल छ, त्यसो गर्दाखेरि चाहिँ 2.23 आउँछ है, त्यो वारपार लाग्छ भन्ने एजम्सनमा। तर अब यो 2.23 किलोन्युटन पर मिटर स्क्वायर भनेको त एकदमै धेरै हो नि त है, किलोमिटर पर मिटर भनेको एकदमै धेरै हो। अब पछिल्लो समयमा त हामी स्टिलको रेलिङहरू लगाउन थालेको छौँ। अब स्टिलको त कति नै लोड हुन्छ र होइन, खासै लोड हुँदैन नि त। त्यो भएको हुनाले त्यसले पनि हुन्छ, स्टिलको खासै लोड कति पनि आउँदैन होइन। त्यो सर्कुलर सेक्सनहरूको छु भन्यो भने यसो मैले एकपल्ट क्यालकुलेट गरी हेरेको थिएँ, लगभग 0.6 अथवा 0.7 किलोमिटर पर मिटर राख्दाखेरि ठिकै हुने रहेछ है, त्यति राखे भयो है। अब अहिले चाहिँ 2.23 राख्नु पर्यो। अब त्यसलाई कसरी राख्ने भन्दाखेरि सेम प्रोसेस हो, त्यही एउटा प्यारापेट वालको लागि यसरी नल बिम डिजाइन गर्ने चाहिँ एउटा झन्झट हुने भयो होइन। त्यसपछि यसलाई यसरी सेलेक्ट गर्यो अनि यस साइनमा गएर त्यसपछि चाहिँ फ्रेम लोड हो यो, किनभने किलोमिटर पर मिटरमा हो, अनि डिस्ट्रिब्युटेड, अनि त्यसपछि चाहिँ यहाँ गएर चाहिँ के गर्ने भन्दा पार्टिसन प्यारापेट वाल, अनि त्यसपछि यहाँ गएर चाहिँ हाम्रो कति भ्यालु छ भन्दा 2.23 है, 2.23 है। यसलाई चाहिँ यसरी एप्लाई गर्नु पर्यो है, यसरी आउने भयो यो वाल पनि है। मैले मेन वालको कुरा गरेँ, पार्टिसन वालको कुरा गरेँ, अनि प्यारापेट वालको पनि कुरा गरेँ है। वाल लोडहरू चाहिँ प्रायः यसरी आइरहेको हुन्छ। अब अर्को लाइभ लोडको कुरा गरौँ है। अब लाइभ लोडको बारेमा चाहिँ एकपल्ट कोडहरू 8752 छ इम्पोज लोडको बारेमा है। अनि हामीले कुन किसिमको बिल्डिङ डिजाइन गरिरहेको हौँ भन्ने त हामीलाई थाहा हुन्छ नि त, रेसिडेन्सियल हो कि कमर्सियल हो कि एजुकेसनल हो कि हस्पिटल बिल्डिङ हो कि होइन, त्यो किसिमले यहाँ क्याटेगोराइज गरेको छ। जस्तो अब हाम्रो रेसिडेन्सियल बिल्डिङको लागि हेरौँ है। रेसिडेन्सियल बिल्डिङ हो भने लाइभ लोड है, लाइभ लोड भनेको डाइनामिक लोड हो। मैले भने जस्तो मान्छे हिँड्दाखेरि आउने मोमेन्टको लोडहरू होइन, विभिन्न डाइनामिकहरू। अल रुम्स एन्ड किचनमा 2 किलोमिटर पर मिटर स्क्वायर राख्ने, टोयलेट बाथरुममा पनि 2 किलोमिटर पर मिटर स्क्वायर राख्ने, कोरिडोर प्यासेज स्टेयरकेस इन्क्लुडिङ एस्केप्स एन्ड स्टोर रुम्समा 3, बाल्कनिजमा 3 है। यो कसरी सम्झिने भन्दाखेरि जब भुइँचालो आउँछ होइन, भुइँचालो आइसके पछाडि हाम्रो एउटा इन्जिनियरिङ मान्यता चाहिँ कस्तो छ भने अन्तिममा बिल्डिङ कोल्याप्स नै भयो भने पनि कम्तीमा त्यहाँभित्र भएको इन्डिभिजुअल्सहरूले चाहिँ एस्केप हुने मौका पाउनुपर्छ होइन। एस्केप हुनको लागि त एस्केप रुट चाहिँ हामीले राम्रोसँग डिजाइन गर्नु पर्यो नि त। एस्केप रुट भनेको के हो भन्दाखेरि कोरिडोर हो, प्यासेज हो, स्टेयरकेस हो होइन, एस्केपको कुराहरू है। अब स्टोर रुम पनि भनेको छ है। अब त्यस्तोमा चाहिँ 3 किलोमिटर पर मिटर स्क्वायर हाल्ने, त्योदेखि बाहेक अरू सबै रुममा चाहिँ 2 किलोमिटर पर मिटर स्क्वायर हाल्ने है। अब त्यो चाहिँ सजिलो छ लाइभ लोडहरू हाल्नको लागि। अब के गर्ने भन्दाखेरि जस्तो यो स्टोरीमा हाल्न पर्यो होइन। अब सबैभन्दा सुरुमा हामीले है कुन चाहिँ हाम्रो प्यासेज हो है, कुन चाहिँ हाम्रो स्टोर रुम हो, त्यो किसिमले छुट्याउने। अब यहाँ चाहिँ हामीले वारपार स्ल्याब बनाएको हुनाले चाहिँ कुन चाहिँ हाम्रो बाल्कुनी हो र अथवा कुन चाहिँ हाम्रो कोरिडोर हो र कुन चाहिँ रुम हो भन्ने डिस्टिङ्ग्विसन भएन। त्यो डिस्टिङ्ग्विसन हुनको लागि हामीले स्ल्याब नै यहाँ फरक फरक दुईवटा बनाउनु पर्थ्यो होइन। तर अब जसरी गरे पनि स्ल्याब लोड कसरी हाल्ने हो भन्दाखेरि यसरी स्ल्याबहरू सेलेक्ट गर्नु पर्यो होइन। अब सबै सेलेक्सन गर्ने हो भन्ने पनि हुन्छ होइन। अहिले चाहिँ म इन्डिभिजुअल गर्छु है। त्यसो गरेर यस साइनमा जाने। अब यो चाहिँ के हो भन्दाखेरि सेल लोड हो। लोड
युनिफर्म है। अनि यो के हो भन्दाखेरि लाइभ लेस टु 3 है। अब रेसिडेन्सियल बिल्डिङ हो भने 3 भन्दा धेरै आइराखेको त्यो पनि हामी डिफाइन चाहिँ गर्छौँ। अब 3 भन्दा माथि चाहिँ हामी कमर्सियल बिल्डिङहरूको लागि डिफाइन गरिरहेको हुन्छ कि जस्तो म यी देखाइदिइहाल्छु यी मौकामा। हेरौँ न जस्तो 5 छ होइन, जस्तो ग्यारेजको लागि चाहिँ 5 पनि छ होइन, होटल होस्टेल बोर्डिङ हाउसहरूको लागि लजको लागि होइन 4 पनि छ है, डाइनिङहरूको लागि 5 पनि छ स्टोर रुमको लागि। अब अहिले हामी रेसिडेन्सियलको कुरा गरिरहेको हो, लाइभ ग्रेटर देन 3 डिफाइन गरे पनि ग्रेटर देन 3 चाहिँ हाम्रो कुनै पनि छैन। अब यसरी लेस देन 3 गर्ने, त्यस 3 हो कि 2 हो त्यो छुट्याएर यसरी हालेर चाहिँ हामीले एप्लाई गर्नु पर्यो है। अनि यसरी आउने भयो सबै फ्लोरमा है, सबै फ्लोरमा आउने भयो। यहाँ चाहिँ मैले 2, 3 गरेर अलग अलग छुट्याएको छ। जस्तो यिनीहरू चाहिँ कम इम्पोर्टेन्सको कुरा भनेको यिनीहरू एस्केप रुटहरू होइन, त्यो हाम्रो आर्किटेक्चरल प्लानबाट थाहा हुन्छ है। अनि अर्को के गर्ने भने सबैभन्दा माथि यो रुफको कुरा हुन्छ नि, रुफको कुरा है। चाहिँ एउटा एक्स्ट्रा लोड आइरहेको रहेछ, यसलाई म डिलिट गर्छु। र अब यदि हामीले डिलिट गर्नु पर्यो भने के गर्ने हेरौँ है। जस्तो यहाँ 3 आएको छ नि, साइन सेल लोड युनिफर्म, अनि त्यसपछि चाहिँ डिलिट एक्जिस्टिङ लोड एप्लाई ओके, यसरी चाहिँ डिलिट गर्ने हो है। अब यो सबैभन्दा माथि रुफको कुरा गरौँ ल। यो हाम्रो चाहिँ रुफ हो। अब रुफमा भनेको मान्छे जेनरली जाँदैन होइन, अथवा एटलिस्ट अर्थक्वेक फोर्सहरू आयो भने त कोही पनि छतमा जाँदैन होइन। त्यो एजम्सनमा चाहिँ हाम्रो कोडले के गरेको छ भने रुफको लागि अलिकति फरक प्रावधान छ। यसको यहाँ टेबल 2 मा छ है, तलतिर छ ल। इम्पोज लोड अन भेरियस टाइप्स अफ रुफ भनेर भनेको छ। अब जेनरली यो हेरौँ, हाम्रो प्राय फ्ल्याट रुफ भइरहेको हुन्छ। एक्सेस प्रोभाइडेड र एक्सेस नट प्रोभाइडेड भनेर भनेको छ। एक्सेस प्रोभाइडेड भनेको हामी जान मिल्ने छत छ है। जान मिल्ने भनेको चाहिँ कस्तो भने यसमै हेर्दा पनि जस्तो यो हाम्रो छत हो नि, यो सबै हामी चाहिँ यो ठाउँमा इन्डिभिजुअल पुग्न सक्छ नि त है, पुग्न सक्छ नि भने यो चाहिँ हाम्रो एक्सेसिबल भयो। अनि स्टेयरकेसलाई छोप्नको लागि बनाएको अथवा सेक्सनमा हेरौँ है, सेक्सनमा हेरौँ जस्तो सबैभन्दा माथि स्टेयरकेस को लागि छोप्ने जुन हाम्रो अन्तिममा भर्याङ के अरे भर्याङले छोप्ने स्ल्याब हुन्छ, यहाँ त मान्छे जाँदैन नि त। एकपल्ट त्यो पानी ट्याङ्की राख्ने हो सक्यो होइन, त्यहाँ त मान्छे गइरहँदैन। अथवा चाहिँ यस स्ल्याबबाट हामीले बाहिरपट्टि थोरै यसरी छज्जाहरू निकालेको हुन्छ नि, यसरी छज्जाहरू निकालेको हुन्छ। अब यहाँ पनि त मान्छे जाँदैन भनेको चाहिँ इनएक्सेसिबल पोर्सन भयो। इनएक्सेसिबल पोर्सनको लागि चाहिँ 0.75 किलोन्युटन पर मिटर स्क्वायर, अनि एक्सेस प्रोभाइडेड एक्सेसिबल रुफको लागि चाहिँ 1.5 किलोन्युटन पर मिटर स्क्वायर। यति लाइभ लोड हाले चाहिँ हाम्रो पुग्छ भनेर कोडले भनेको छ। त्यो भइसके पछाडि यहाँनिर यिनीहरू सबै हाम्रो एक्सेसिबल पोर्सन हो। यसलाई के गर्नु पर्यो, साइन सेल लोड युनिफर्म, अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि रुफ लाइभ हो है। हामीले लाइभ र रुफ लाइभ छुट्याउनुको कारणै यही हो। लाइभ त लाइभ लोड हो होइन, तर यो चाहिँ रुफ लाइभ हो है। कतिपयले एउटैमै दिइरहेको हुन्छ। यसलाई के गर्नु पर्यो भन्दाखेरि 1.5 गर्नु पर्यो है। यसरी 1.5 आउने भयो यसमा। अब यदि अघि मैले भने नि यहाँभन्दा माथि अब हाम्रो यहाँ छैन इटासन मोल्डिङ गरेको होइन, जस्तो पोर्सनहरू थियो भने छज्जाहरू निकालिरहेको हुन्छ नि जहाँ मान्छे जाँदैन है, त्यस्तो छ भने चाहिँ त्यसलाई क्लिक गरेर 0.75 एसाइन गर्न पर्यो है। रुफ लोडको कुरा त्यो भयो है। अनि अर्को भनेको चाहिँ हाम्रो फ्लोर फिनिसको लोड आउँछ है। फ्लोर फिनिस भनेको के हो भन्दाखेरि हामीले स्ल्याब त बनाएको हुन्छ है, यो स्ल्याबहरू त बनाएको हुन्छ, अनि स्ल्याबको लोड इट्याप्सले आफै पनि लिन्छ भन्नुको मतलब यसले कन्क्रिट अनि त्यस पछाडि त्यहाँभित्रको रिबारको लोड चाहिँ आफै लिइरहेको हुन्छ। तर त्यहाँ माथि चाहिँ हाम्रो जेनरली 50 mm को सिमेन्ट पनिङ गर्ने भन्छ होइन, त्यो जुन चिल्लो हुन्छ नि स्क्रिडिङ त्यो गरेको हुन्छ, अथवा टाइल्स पनि थपेको हुनसक्छ, टाइल्स पनि अर्को लोड हो। यिनीहरू चाहिँ फ्लोर फिनिसको लोडहरू हो। अब यो फ्लोर फिनिसको लोडलाई पनि हामीले सबै स्ल्याबमा हाल्नुपर्ने हुन्छ। अब सबै स्ल्याबमा हाल्नुपर्ने भइसके पछाडि त सेलेक्ट अनि प्रोपर्टिज स्ल्याब सेक्सन, अनि त्यस पछाडि स्ल्याब है। अब यहाँ स्टेयरकेस पनि मोल्डिङ गरेर चाहिँ एकैपल्ट हाले पनि हुन्छ, फरक हाले नि हुन्छ। अहिले चाहिँ जेनरल स्ल्याबहरू सेलेक्ट गरौँ। यसरी सेलेक्ट गऱ्यौँ भने हेरौँ त यो सबै चाहिँ स्ल्याब सेलेक्ट भयो नि।
अब यसमा हामी के गर्छौँ भन्दाखेरि एसाइन सेल लोड युनिफर्म अनि के गर्छौँ फ्लोर फिनिस। अब यो फ्लोर फिनिसको कुरा चाहिँ के हो भने फ्लोर फिनिसको चाहिँ नर्मली 20 किलोन्युटन पर मिटर क्युब भइरहेको हुन्छ गामा है 20 भइरहेको हुन्छ। अनि हामीले टाइल्स नलगाए पनि टाइल्स नलगाएको घरमै पनि सिमेन्ट पनिङ त्यो स्क्रिडिङ त गरेको हुन्छ नि त जेनरली 50 mm को गरेको हुन्छ क्या 50 mm गरेको हुन्छ। अब यसलाई चाहिँ 50 mm लाई मिटरमा कन्भर्ट गरेर हाल्यो भने ठ्याक्कै 1 किलोन्युटन पर मिटर स्क्वायर आउँछ क्या। यो भ्यालु सम्झिनै पनि हुन्छ है। त्यो भएको हुनाले फ्लोर फिनिस चाहिँ सबैतिर हामी 1 किलोन्युटन पर मिटर स्क्वायर यसरी लगाउँछौँ सबैतिर यसरी आउँछ। यसको कुरा त्यो हो। अब यदि त्यसमा टाइल्सहरू लगाएको भने फ्लोर फिनिसको लोड अलिकति बढ्ने भयो अनि त्यो टाइल्सको कति होला हाम्रो पर युनिट अथवा गामाको भ्यालु युनिट वेटको भ्यालु भन्ने चाहिँ हाम्रो 8751 यो डे लोडवालालाई रेफर गर्ने सबै छ ल। त्यो कुरा भयो भनेपछि हामीले चाहिँ सबै किसिमको लोडहरूको बारेमा मैले भनिसकेँ होला एकपल्ट चेक गर्छु है। वाल लोडको बारेमा कुरा गरेँ है। यो वाल भनेको चाहिँ सिधै बिमको माथि कुरो अनि यसमा पनि ओपनिङ सहितको है झ्याल र ढोका दुइटै भएको अथवा झ्याल मात्रै भएको अथवा भेन्टिलेटर मात्रै भएको अथवा डोर मात्रै भएको सबै भने पार्टिसन वालको कुरा पनि त्यही हो हैन। पार्टिसन वालमा पनि विथ ओपनिङ र विथआउट ओपनिङ दुइटै हुन सक्छ है। प्यारापेट वालको कुरा भनिहालेँ। यसमा मेन गरेर नल बिम डिफाइन गर्ने कुरो हो रहेछ। फ्लोर फिनिस 1 किलोन्युटन पर मिटर स्क्वायर भनिहालेँ। यिनीहरू चाहिँ स्ल्याब लोडहरू हो है। अनि अब स्टेयर केसको बारेमा आउन बाँकी छ। अब वाटर ट्याङ्कको भनेको पनि यसलाई चाहिँ पोइन्ट लोडको रूपमा हामीले डिफाइन गर्न सक्छौँ होला। पोइन्ट लोडको डिफाइन गर्नुको लागि सुरुमा त हामी गर्नुपर्ने हुन्छ है। यो खासै इम्पोर्टेन्ट नभएको हुनाले मैले खासै भनिनँ पनि है। पोइन्ट लोड चाहिँ कहाँबाट डिफाइन गर्यो भने एसाइन हैन यो फ्रेममा जाने अनि पोइन्ट अनि कुन पोइन्ट भनेर त्यहाँ हामीले एउटा जोइन्ट बनाउने यो ड्र जोइन्ट अब्जेक्ट भन्ने छ नि हैन। अनि त्यसबाट चाहिँ हाम्रो यहाँ चाहिँ यहाँ हामीले त नछानेको हुनाले आएन होला है। त्यो हुनसक्छ त्यो हेरौँला फेरि पनि। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने हामीले कम्पोजिट बिल्डिङ बनाइराखेको हुन्छ नि तलपट्टि चाहिँ आरसिसी अनि माथि गएर सेक्सनहरू हुन्छ नि। अब त्यो स्टिलबाट आएको लोड पनि हामीले जस्तो भनौँ यो चाहिँ हाम्रो आरसिसी पिलर छ। अब यहाँ माथि चाहिँ स्टिलको अर्को एउटा भयो भने त्यति बेला पनि हामी के गर्छौँ भने यो जोइन्ट छानेर चाहिँ यसमा चाहिँ माथि स्टिलबाट आएको लोडको चाहिँ पोइन्ट लोडको रूपमा चाहिँ हामी तल ट्रान्सफर गर्छौँ है। त्यो कम्पोजिट बिल्डिङ गर्दाको केस हो। त्यो अब अहिले हामीले पढेनौँ त्यो पनि सम्झिरहँदा हुन्छ है। उसको कुरा पनि त्यो हो। वाटर ट्याङ्कको लोड पनि त्यही हो है। गामा भनेको 1000 भइहाल्यो होइन। अनि वाटर ट्याङ्कको साइज जस्तो हिल ट्याङ्कको कुरा हो भने त्यसको भोल्युम 1000 लिटरको हो कि कतिको हो होइन। त्यहाँबाट चाहिँ हामी कति किलोमिटरमा त्यो एसाइन गर्न सकिहाल्छौँ। त्यो त्यति सिग्निफिकेन्ट भएन यसमा है। अनि त्यसपछि लाइभ लेस देन अर इक्वल्स टु 3 भनेको यसमा चाहिँ एस्केप रुटहरू हो भने 3 अनि नत्र भने रुमहरू हो किचन हो भने 2 रेसिडेन्सियलको लागि कमर्सियलहरूको लागि हो भने के हो भन्ने कुरो हाम्रो चाहिँ यो कोडबाट हेर्न मिलिहाल्यो है इम्पोज लोडबाट। अनि त्यस्तै गरेर रुफ लाइफको कुरा एक्सेसिबल हो भने 1.5 नन एक्सेसिबल हो भने 0.75 है। यो कुराहरू सबै मैले भने है। लोड एसाइनमेन्टको कुरा यति भयो। अब यदि हामीले स्टेयर केस मोल्डिङ गरिरहेको हो भने है स्टेयर केस मोल्डिङ गरेको केसमा यो स्टेयर केसको यो लोड त यसले स्वतः आफैले लिने भयो भनेको यो स्ल्याब मात्रै त बनाएको छ नि हामीले यहाँ हैन। यो स्टेयर केस कसरी बनाउने भन्ने कुरो हिजो मैले सिकाइसकेँ है। हिजो अझ मैले ओपन वेल स्टेयर केस सिकाइसकेँ हैन। अब यहाँ माथि त हाम्रो के हुन्छ भन्दाखेरि र त अहिले हामीले देखिरहेको पोर्सन भनेको चाहिँ जस्तो मैले यहाँ बनाएँ भने 4 इन्चको रहेछ अफसेट 4 इन्च। अहिले हामीले जुन देखिरहेको छौँ यति पोर्सन मात्रै हो क्या। जुन अहिले मैले यहाँनिर दुईटा हाइलाइट गरेको छु नि यति स्ल्याब मात्रै हामीले मोडेल गर्ने हो क्या सबैभन्दा सुरुमा यी ट्याब्समा। अब यहाँ माथि आउने जुन यो ट्रायङ्गुलर सेक्सनको कुराहरू छ यो भनेको चाहिँ यो स्ल्याब माथि आउने डेड लोड हो भनेर हामीले बुझ्नुपर्छ है। भनिसके पछाडि यो स्ल्याब माथि चाहिँ यो लोडहरू हामीले एसाइन गर्नु पर्यो। अनि प्लस अर्को के पनि एसाइन गर्नु पर्यो भने
यहाँ यो स्ल्याबमा अर्को लाइभ लोड पनि आउँछ, एस्केप रुट हो नि होइन, 3 kN/m² को लाइभ लोड पनि एड गर्नु पर्यो। अनि त्यसपछि यहाँनिर अब टाइल्सहरू लगाएको हुनसक्छ अथवा जेनरली फ्लोर फिनिस छ 1 kN/m² को फ्लोर फिनिस पनि हामीले एकमुष्ट हाल्नु पर्यो है। अब त्यसको लागि चाहिँ मैले यहाँनिर त्यो पनि सिटै बनाएको छ, यो पनि हेर्नु होला होइन। के गर्ने भने सबैभन्दा सुरुमा अब हाम्रो ट्रिट कति हो है, ट्रिट भनेको अब यसमै हेरौँ। ट्रिट भनेको यो हो, ट्रिट कति हो भन्दाखेरि 1 फिट छ भनेको 12 इन्च, यहाँनिर चाहिँ 12 इन्च हाल्यो। अनि राइजर कति हो भन्ने कुरा आयो। राइजर हाम्रो कति छ भन्दाखेरि यहाँदेखि यहाँसम्म 7 रहेछ होइन। म के गर्न खोजिरहेको छु भने यसको भोल्युम इन्टु युनिट वेट 25 सँग मल्टिप्लाई गरेर चाहिँ यसको हामी यो वेट पत्ता लगाउँदैछौँ। अनि ब्रेथ अफ स्टेयर भनेको के हो भन्दाखेरि ब्रेथ अफ स्टेयर भनेको यो त कस्तो हुन्छ भन्दा यहाँबाट यता यसरी बनिरहेको हुन्छ नि त होइन, त यस्तो हो नि त होइन। यसलाई चाहिँ ब्रेथ अफ स्टेयर भनेको यो चाहिँ हाम्रो प्लानबाट थाहा हुन्छ है, प्लानबाट थाहा हुन्छ, यहाँबाट पनि थाहा हुन्छ कति छ भन्ने कुरो चाहिँ 3 फिट 6 इन्च है, 3 फिट 8 इन्च रहेछ, 3 फिट 8 इन्च। मैले के गरेको भन्ने म भन्छु ल, इक्वल्स टु 3 फिट भनेको 36 + 8 ल यति भयो। अनि त्यसपछि अब फ्लाइट हाइट भनेर भनेको छ है, फ्लाइट हाइट भनेको चाहिँ यो पनि हाम्रो सेक्सनबाट थाहा हुन्छ। जस्तो यति भनेको पहिलो फ्लाइट हो, यति भनेको चाहिँ दोस्रो फ्लाइट हो है। अब फ्लाइट हाइट भनेको कति छ 5 फिट 3 इन्च, यो अप्पर लेभलसम्मै गर्नु ल, 5 फिट 3 इन्च भनेपछि 12 5 60 63 इन्च है, 63 भनेर मैले यसो गरेँ। अनि प्रोजेक्टेड बेस भनेर भनेको छ, प्रोजेक्टेड बेस भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामी चाहिँ के गरिरहेको छौँ भने हामी चाहिँ यो स्ल्याबको जुन छ नि यो स्ल्याबमाथि आउने यो लोडहरू क्यालकुलेट गरिरहेको हो नि त। एकछिनपछि क्लियर हुन्छ, अहिले अलिकति अस्पष्ट भयो जस्तो लाग्यो। प्रोजेक्टेड बेस भनेको यो हो क्या, यहाँबाट पर्पेन्डिकुलर अन गर्ने, पछि यहाँ 8 फिट 5 इन्च भनेर ट्याक्कै देखाएको छ, यहाँदेखि यहाँसम्मको चाहिँ लेन्थ है। अन्तिममा चाहिँ हामीलाई यो हाइपोटेनिस चाहिएको हो क्या, √b² + h² गऱ्यो भने चाहिँ ठ्याक्कै यो हाइपोटेनिस आउने किसिमले गरेको हो। एकछिनपछि क्लियर हुन्छ। कति आयो भन्दा 8 फिट 5 इन्च भनेको 12 = 12 × 8 + 5 है, भनेको यति आयो। अब म यहाँबाट बुझाउँछु ल, हामीले के गरिरहेको हो भने यो मैले जे गर्दैछु हामीले चाहिँ यी ट्याप्समा यो स्ल्याब मात्रै बनाएको हो है। अब यहाँ माथि आउने लोडहरू हामी क्यालकुलेट गर्न खोजिरहेको हो। यहाँ माथि आउने 3टा लोड छ, एउटा भनेको यो जुन ट्रायङ्गुलर सेक्सन छ यो डेड लोड यसको लोड, अर्को भनेको हाम्रो लाइभ लोड है, एस्केप रुट भएको हुनाले 3 kN/m², अर्को भनेको चाहिँ फ्लोर फिनिस जुन 1 kN/m² हो। अब यो डेड लोड कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यो भनेको त यसरी गएको हुन्छ है, यसरी गएको हुन्छ नि त। यो एउटा मात्रै ट्रायङ्गुलर सेक्सनको कुरा गरौँ है, यतिको मात्रै हेरौँ। यसको एरिया, यसको भोल्युम भनेको के हो भन्दाखेरि 1/2 टाइम्स राइजर टाइम्स ट्रेड टाइम्स यतापट्टिको लेन्थ हो कि होइन। भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हो नि त। यो ट्रायङ्गुलर सेक्सन छ अथवा एरिया इन्टु लेन्थ हो। एरिया भनेको 1/2 इन्टु राइजर इन्टु ट्रेड इन्टु यसको लेन्थ, त्यो गऱ्यो भने यसको भोल्युम आउने भयो। यसको भोल्युममा यो आरसिसी हो, 25 हो आरसिसी, 25 ले मल्टिप्लाई गर्यो भने के आउने भयो भन्दाखेरि यसको यो लोड आउने भयो होइन किलोन्युटनमा। अनि यो कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 छ। अनि यसलाई 8 ले मल्टिप्लाई गर्यो भने यो स्ल्याबमाथि आएको भन्ने थाहा हुन्छ नि त डेड लोड। ठ्याक्कै यो एक्सेलमा गरेको त्यही हो। यो ट्रिड र राइजर किन पत्ता लगाएको भन्दाखेरि हामीले चाहिँ यो पत्ता लगाउनको लागि के अरे भोल्युम पत्ता लगाउनको लागि यहाँबाट थाहा हुन्छ है। डेड लोड इम्पोज भनेर भनेको छ नि, यसलाई एकैपल्ट हेऱ्यो भने थाहा हुन्छ क्या। अथवा कसरी भनौँ भने ट्रिड भनेको यो भयो होइन, राइजर भनेको यो भयो, यो लेन्थ भयो है, लेन्थ इन्टु ब्रेथ इन्टु हाइट है। अनि त्यसपछि फ्लाइटको हाइट भनेको फ्लाइटको हाइट र प्रोजेक्टेड बेस किन चाहियो भन्दाखेरि यो हाइपोटेनिस पत्ता लगाउनको लागि हो। हाइपोटेनिस भनेको यो
है, यो हाइपोटेन्युस पत्ता लगाउनको लागि हो है। अनि त्यसपछि नम्बर अफ ट्रिड्स कतिवटा छ भन्ने कुरा पनि हाम्रो त्यहाँबाट आइहाल्यो, काउन्ट गरेर। लोड इम्पोज्ड भनेको चाहिँ यहाँबाट क्लियर हुन्छ। हेरौँ त 25 भनेको युनिट वेट अफ के हो, आरसिसी हो। 0.5 भनेको द ट्रायङ्गुलर सेक्सन भएको हुनाले ट्रिड इन राइजर इन्टु यो के अर्को लेन्थ है, ब्रेथ अफ स्टेयरकेस। अनि त्यस पछाडि नम्बर अफ ट्रिड्स कति छ त्यसले मल्टिप्लाई गरौँ भने चाहिँ ठ्याक्क किलोन्युटनमा आउने भयो। अनि त्यसपछि पर मिटर स्क्वायरमा चाहियो नि त, किनभने हाम्रो जुन लाइभ लोड र फ्लोर फिनिस छ त्यो के छ 3 किलोन्युटन पर मिटर स्क्वायर, अनि फ्लोर फिनिस पनि 1 किलोन्युटन पर मिटर स्क्वायर। अनि अहिले मैले भनेको किसिमले चाहिँ किलोन्युटनमा आउने भयो, गामा इन्टु भी गर्दाखेरि त किलोन्युटनमा आउने भयो नि त। अनि त्यसलाई चाहिँ हामीले यहाँ हेरौँ त, यो यहाँबाट हेऱ्यो भने ठ्याक्कै थाहा हुन्छ। 25 इन्टु 1/2 इन्टु ट्रिड इन्टु राइजर इन्टु लेन्थ इन्टु नम्बर अफ ट्रिड गर्दाखेरि यो चाहिँ टोटल लोड इम्पोज आयो। तर हामीले किलोन्युटन पर मिटर स्क्वायरमा यसकारण पत्ता लगाउन जरुरत छ, किनभने हाम्रो लाइभ लोड र फ्लोर फिनिस पनि किलोन्युटन पर मिटर स्क्वायरमा हुन्छ। अब पर मिटर स्क्वायर कसरी पत्ता लगाउने भन्दाखेरि यो किलोन्युटनमा आएको जुन लोड छ यसलाई चाहिँ यो हाम्रो जुन हाइपोटेन्युस छ है, यसको यो स्ल्याबको एरियाले चाहिँ हामीले डिभाइड गर्नु पर्यो नि त। यो स्ल्याबको एरिया भनेको यो स्ल्याबको एरिया, अहिले मैले जति सेलेक्ट गरेँ यो स्ल्याब डिभाइड गर्नु पर्यो है। यसको लागि हामीलाई के चाहियो भन्दाखेरि यो लेन्थ इन्टु यो लेन्थ। अहिले मैले जता माउसको कर्सर घुमाइरहेको छु यो भनेको त हाइपोटेन्युस हो नि त। यो हाइपोटेन्युस पत्ता लगाउनको लागि पनि हामीले अघि चाहिँ यो फ्लाइटको हाइट र प्रोजेक्टेड बेस लिएको है, त्यहाँबाट चाहिँ यो डेड लोड इम्पोज्ड किलोन्युटन पर मिटर स्क्वायर। एस्केप रुट भएको हुनाले यहाँ 3 किलोन्युटन पर मिटर स्क्वायर, फ्लोर फिनिस 1 गर्दाखेरि स्टेयर केसमा आउने भयो 5.79 किलोन्युटन पर मिटर है। अब हामी के गर्छौँ भन्दाखेरि सबै स्टेयर केसमा हाल्नु पर्यो नि त हैन। सेलेक्ट प्रोपर्टिज है, यो स्ल्याब सेक्सन हो। स्ल्याब के हो भन्दाखेरि स्टेयर केस हो है। सबैले एकैवटा सेलेक्ट गरौँ है, सेलेक्ट भयो नि हैन। अनि के गरौँ, एसाइनमा गएर अब के गर्छौँ, सेल लोड गर्छौँ, युनिफर्म गर्छौँ। अनि यो चाहिँ केमा हाल्छौँ भन्दा अब स्टेयर केसमा हाल्छौँ। स्टेयर केसको कति आएको छ 5.79, एकदम ठुलो लोड हो क्या 5.79 भनेको है। 5.79 किलोन्युटन पर मिटर स्क्वायरमा आयो नि त, त्यही भएर हामीले स्ल्याब लोडमा हाल्यौँ भने ट्राई गऱ्यौँ भने यसरी आउने भयो, यदि स्टेयर केस मोल्डिङ गरेको हो भने है। आज यति नै गरौँ होला, आज अझै धेरै भ्याउने टार्गेट धेरै समय लाग्यो है। यदि सबै मोडलिङ गर्ने हो भने कसरी लोड हाल्ने भन्ने कुरो आज सकियो होइन। भोलि चाहिँ हामीले स्टेयर केस मोडलिङ नगरेको केसमा चाहिँ प्राय हामी गर्दैनौँ नि। यसरी गऱ्यो भने धेरै समस्या आउँछ नर्मली धेरै बिल्डिङमा होइन। हामीले चाहिँ स्टेयर केसमा आएको लोड चाहिँ एडजस्टेन्ट बिम मार्फत चाहिँ तल पठाउनु पर्ने हुन्छ, अथवा स्टेयर केस लोडलाई चाहिँ हामीले बिममा ट्रान्सफर गर्नुपर्छ भन्ने छ क्या। यसबारेमा चाहिँ म भोलि पढाउँछु होला है। यति नै गरौँ जस्तो लाग्यो। केही छ आज बारे, कसैलाई केही सोध्नु छ? केही छ? उपदेश, स्मृति, प्रवेश, निशेष, दीपक, निशान्त केही छ? केही छैन दाइ। ल आज यति नै गरौँ होला ल। यदि सबै मोडलिङ गरेको केसमा चाहिँ हामीले लोड एसाइनमेन्ट कसरी गर्ने भन्ने आज पढ्यौँ। भोलि चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक पनि हो, ट्रान्सफर स्टेयर केसबाट बिममा कसरी गर्ने भन्नेदेखि उता पढाउँला है भोलि। रेकर्डिङ बन्द गरेँ।